एबी न्यूज पहलको यो विशेष श्रृङ्खलामा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। कोरोना संक्रमितहरूको दर बढ्दै जाँदा र अस्पतालहरूमा शैय्या नपाएको कारणले मानिसहरूको मृत्यु हुन थालिसकेपछि हामीले चिच्याइ कराएका थियौँ, सरकारलाई भनेका थियौँ सबै अस्पतालमा कति आइसियु बेडहरू खाली छन्, कति शैय्याहरू खाली छन्, कति भेन्टिलेटरहरू खाली छन्, त्यसको यथार्थ विवरण नेपाली जनतालाई दिने गरी समन्वय गरौँ। त्यसका लागि हामी तत्पर छौँ, हामी सहयोग गर्छौँ सरकारलाई निशर्त रूपमा भनेर स्वास्थ्य मन्त्रालयलाई हामीले पटक पटक भनेका थियौँ। तर हिजोदेखि स्वास्थ्य मन्त्रालयले काठमाडौँ उपत्यकाको 19 वटा अस्पतालहरूमा खाली रहेका आइसियु बेड, खाली रहेका शैय्या, आइसोलेसन, भेन्टिलेटर र आइसियुका खबर अहिले सार्वजनिक गर्ने गरेको छ, तर गलत सङ्ख्यामा। जसरी सार्वजनिक भइरहेका छन् यी सङ्ख्याहरू, अस्पतालमा बिरामीहरूले, कुरुवाहरूले फोन गरेर त्यहाँ त आइसियु बेड खाली रहेछ, भेन्टिलेटर खाली रहेछ, हाम्रो यहाँ बिरामी मर्न लाग्यो, हामी अस्पतालमा ल्याउँछौँ भनेर फोन गरिरहेका छन्। र अस्पतालका सम्पर्क व्यक्तिहरूले छैन, यहाँ कसले भन्यो तपाईँलाई यस्तो नचाहिँदो कुरो, यहाँ यो अस्पतालमा छैन आइसियु बेड खाली, यो अस्पतालमा शैय्या खाली छैन, तपाईँ अर्कै अस्पतालमा व्यवस्था गर्नुहोस् भनिरहेका छन् त्यहाँका सम्पर्क व्यक्ति, अस्पतालका पदाधिकारीहरू। र अर्को अस्पतालमा फोन गर्यो त्यस्तै खालको जवाफ आउँछ। यसरी स्वास्थ्य मन्त्रालयको हेल्थ इमर्जेन्सी अपरेसन सेन्टर मार्फत हिजो जारी भएको एउटा सूचनामा स्वास्थ्य मन्त्रालयकै वेबसाइट मार्फत आएको यो खबरले के भन्छ भने काठमाडौँ उपत्यकाको 19 वटा अस्पतालमा हिजो 750 वटा आइसोलेसन बेड खाली थियो, 221 वटा आइसियु बेड र 69 भेन्टिलेटर खाली भएको कुरो सार्वजनिक गरिरहँदा ती अस्पतालहरूमा ती आइसियु बेडहरू, ती शैय्याहरू खाली थिएनन्, भरिरहेका थिए। त्यसैगरी आज सार्वजनिक गरेको यो सूचनामा फेरि त्यस्तै खालको गल्ती गरेको छ स्वास्थ्य मन्त्रालयले र नेपाली जनतालाई दुःख दिने काम गरेको छ। वेबसाइटबाट सार्वजनिक भएको यही सूचनाको आधारमा बिरामी कुरुवाहरू, अस्पताल जानको लागि ठिक्क परेका बिरामीहरूले हेरे र टेलिफोन गरे। र आजको कुरा गर्ने हो भने वीर अस्पतालमा 6 वटा आइसियु र 4 वटा भेन्टिलेटर खाली भएको सूचना यसले सार्वजनिक गरेको छ। र आज दिउँसो हामीले वीर अस्पतालका सम्पर्क व्यक्ति डाक्टर अच्युत कार्कीलाई सोध्यौँ तपाईँ कहाँ कतिवटा आइसियु र भेन्टिलेटर खाली छ भनेर सोद्धा उहाँको जवाफ नकारात्मक थियो। खाली छैन, यहाँ यो गलत सूचना सम्प्रेषण भइरहेको छ, तपाईँले कहाँबाट थाहा पाएर यस्तो फोन गर्नुभयो भन्ने खालको उहाँको कुरा रह्यो। त्यसै गरी बानेश्वरमा रहेको निजामती कर्मचारी अस्पतालमा पनि हामीले टेलिफोन गऱ्यौँ। स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको सूचनामा त्यहाँ 3 वटा भेन्टिलेटर छ र भेन्टिलेटरमा एकजना पनि बिरामी छैनन्, यसको अर्थ 3 वटै भेन्टिलेटर खाली छ। त्यसै गरी त्यहाँ निजामती कर्मचारी अस्पताल बानेश्वरमा 24 वटा आइसियु छ, त्यसमध्ये 13 जना आइसियुमा उपचाररत छन् र यसको अर्थ 11 वटा आइसियुको बेड खाली छ भनेर यो सूचनाले भनिरहेको छ। अरू कसैले सार्वजनिक गरेको सूचना होइन, स्वास्थ्य मन्त्रालयको आधिकारिक वेबसाइट मार्फत सार्वजनिक भएको यो सूचना हेरेर धेरैले त्यहाँ टेलिफोन गरे, तर त्यहाँ आइसियु बेड र भेन्टिलेटर खाली नभएको कुरा त्यहाँका पदाधिकारीहरूले जनाइरहेका छन्। एकातिर स्वास्थ्य मन्त्रालय भनिरहेको छ आइसियु बेडहरू खाली छ, भेन्टिलेटरहरू खाली छ, अर्कोतिर अस्पताललाई सोध्यो खाली छैन भन्ने जवाफ आउँछ। कसको कुरा पत्याउने र बिरामीहरू रणभुल्लमा परिरहेका छन्। यसै गरी टेलिफोन गर्दा गर्दा यतिखेर उहाँहरूले ज्यान गुमाउनु पर्ने बाध्यता छ। आखिर यो के भएको हो? स्वास्थ्य मन्त्रालयको वेबसाइटमा जारी भएको यो सूचना कसरी गलत हुन पुग्यो? कहाँनिर भयो त्रुटि र अस्पताल चाहिँ के भन्छन् त? यतिखेर हामी बानेश्वरमा रहेको निजामती कर्मचारी अस्पतालका सम्पर्क व्यक्ति भनेर यही वेबसाइटमा दिइएको छ, त्यहाँ सम्पर्क व्यक्ति डाक्टर सुमन बाबु मरठा यसबारेमा कुराकानी गर्नका निमित्त हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर डाक्टर मरठा नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार हजुर, तपाईँ कार्यक्रम मार्फत सम्पूर्ण नेपाली जनतामा मेरो हार्दिक नमस्कार। हजुर यहाँलाई हार्दिक नमस्कार छ र अग्रपङ्क्तिमा रहेर जसरी काम गरिरहनु भएको छ यसप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। अब स्वास्थ्य मन्त्रालयको एउटा वेबसाइट हेऱ्यौँ हामीले, आज दिउँसो पनि मैले तपाईँलाई टेलिफोन गरेको थिएँ। हेल्थ इमर्जेन्सी अपरेसन सेन्टर HEOC मार्फत सार्वजनिक भएको यो तथ्याङ्कले के भन्छ भने तपाईँको अस्पतालमा 70 वटा आइसोलेसन बेड छ, सही? हजुर ठीक हो। 24 वटा आइसियु छ। हजुर, हजुरलाई म अलिकति समय लिउँ, थोरै समय लिएर म कतिवटा बेड छ र हामीले कसरी उपचार गरिरहेका छौँ भन्ने बारेमा हजुरलाई अलिकति जानकारी दिउँ कि? होइन, यो तथ्याङ्क, यो सार्वजनिक भएको तथ्याङ्कको बारेमा गफ गर्दै जाउँ, त्यहाँ आइपुग्छौँ हामी है त। आइसियु 24 वटा छन् होइन डाक्टर साहब? होइन हजुर, हाम्रो 14 वटा आइसियु हो। 14 वटा आइसियु छ, यहाँ त 24 भनिएको छ त।
त्यसमा यस्तो छ, यसमा अलिकति मैले हजुरलाई के राखेँ भन्दाखेरि यो हिजोदेखि अलिकति हाम्रो यो एचइओसीको रिपोर्टमा थोरै गडबडी आएको छ। हजुर त्यसमा विभिन्न नेपाली जनताहरूले धेरै ठाउँबाट मलाई सयौँ फोन कलहरू पनि गरिरहनु भएको छ र मैले सबैजनालाई सकेसम्म आफ्नो के छ यथास्थिति बताइरहेको अवस्था हो। र हामीले यसमा चाहिँ 14वटा बेड आइसियू एभाइलेबल छ सिभिल सर्भिस हस्पिटलमा भनेर रेकर्ड पठाउने गर्छौँ र त्यसमा चाहिँ एक्ज्याक्टली त्यो 24 बेड भएको रहेछ। त्यसको लागि यो तपाईँहरूको यो एकदमै स्ट्रङ च्यानलबाट पनि म यहाँ सम्पूर्ण नेपाली जनताहरूमा पहिलो कुरा त हाम्रो कारणले भन्दा पनि विभिन्न टेक्निकल कारणले भएको गडबडीको लागि म क्षमा प्रार्थी छु र सम्पूर्ण जनताहरूलाई म यो के भन्न चाहन्छु भने हामीसँग 14वटा बेड आइसियू फङ्सनल छ, 3टा भेन्टिलेटर हामीले युज गरिरहेका छौँ र 21 हाई डिपेन्डेन्सी युनिट भनेर 21वटा बेडहरू चलाइरहेका छौँ। सायद कतै रिपोर्टिङमा हाई डिपेन्डेन्सी युनिटमा पनि हामीले सिभियर बिरामीहरू राख्ने भएको हुनाले कतै रिपोर्टिङमा त्यो गडबडी हो कि भनेर मैले धेरै पत्ता लगाउने कोसिस पनि गरेँ र त्यो पुर्याइसकेको छु। बेड आइसियू हाम्रो सञ्चालनमा छ र अहिलेको अवस्था 14वटा बेडमा पुरै बिरामीहरू भरिनु भएको छ, एउटा भेन्टिलेटरमा बिरामी हुनुहुन्छ र 21वटा हाई केयर युनिट हाई डिपेन्डेन्सी युनिटमा पनि बिरामी हुनुहुन्छ। ठिक छ, अब यो कुरा चाहिँ कसरी थाहा पाउने भन्दा तपाईँलाई त हामीले तपाईँको टेलिफोन नम्बर भेट्यौँ, तपाईँलाई सोधेर थाहा पायौँ होइन। आम दर्शकहरूले चाहिँ स्वास्थ्य मन्त्रालयको हेल्थ इमर्जेन्सी अपरेसन सेन्टर एचइओसीले सार्वजनिक गरेको यो सूचनाको आधारमा हो। यो सूचनाले के भन्छ भने तपाईँको अस्पतालमा 58वटा आइसोलेसन छ, आइसोलेसन बेड 70वटा, आइसोलेसन भनेर 58, यो चाहिँ के हो? यसमा पनि अलिकति कन्फ्युजन कहाँनिर हुनु छ भन्दाखेरि वार्डको बिरामीहरूलाई पठाइरहेका छौँ रिपोर्ट, वार्डमा एडमिसन भएका बिरामीहरू र यसमा हामीले अहिलेको इमर्जेन्सी म्यानेज गर्नुको लागि हाम्रो इमर्जेन्सीलाई पनि वार्डको जस्तै कन्भर्ट गरेर हामीले चाहिँ के गरिरहेका छौँ भने बिरामीहरूलाई इमर्जेन्सीमा पनि सेवा दिइरहेका छौँ। जस्तो अरू बेलामा हाम्रो इमर्जेन्सीमा चाहिँ जम्मा क्यापेसिटी भनेको हाम्रो 17जना बिरामी राख्ने क्यापेसिटी हो, तर आजको दिनमा अहिले सिभिल सर्भिस हस्पिटलमा हामी 27जना बिरामीलाई इमर्जेन्सीमै राखेर माइकेसर हुनुहुन्छ र जसलाई हामी बेड अन्त नपाएर आउनुभएको छ त्यस्ता बिरामीहरूलाई 27जना बिरामीहरूलाई इमर्जेन्सीमा राखेर ट्रिट गरिरहेका छौँ। त्यसै कारणले गर्दाखेरि यो कन्फ्युजन आएको हुनसक्छ। यसमा हजुरहरूले एकदमै सही बताइदिनु भएको छ, किनभने यो महामारीको बेला छ। हो यही सही सूचना खबर सम्प्रेषण होस् भनेरै मैले यहाँलाई जोडेको हो। ठिक, हजुर एकदम महामारीको बेला छ, मान्छेहरू भौतारिरहनु भएको छ, एउटा सानो अक्सिजन नपाएर, सानो बेड नपाएर यो एक प्रकारको धर्म लडिरहेका छौँ हजुर। हामी भइदिएको छ भने अलिकति टेक्निकल इरर त्यो सायद एचइओसीको कारणले होस् अथवा हाम्रै स्टाफहरूको कारणले हो, यो म बुझ्ने एकदम सिरियसली मैले बुझिरहेको छु। र यसमा चाहिँ के सम्पूर्ण नेपाली जनता तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने यो सानो त्रुटि हो, तर सिभिल सर्भिस हस्पिटलले अहिले एक्जिस्टिङ अहिले हामीसँग 92जना बिरामीहरूले सर्भिस पाइरहनु भएको छ। विभिन्न अब्स्टेकल्स हाम्रा ट्रिटमेन्टका पाटोहरूमा हामीलाई अक्सिजनको कमी छ, म्यान पावरको विभिन्न इक्विपमेन्टहरूको कमी छ, तैपनि हामीले पहिलोको वेभमा खासै हामीले ट्रिटमेन्ट धेरै गर्न सकेका थिएनौँ। सिभिल सर्भिस हस्पिटलले धेरै कोभिडको बिरामी ट्रिटमेन्ट गर्न सकेका थिएनौँ। आजको दिनमा हामीले अहिले 92 बिरामीहरू ट्रिटमेन्ट गरिरहेका छौँ र म के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने आजै मात्र पनि हाम्रो सिभिल सर्भिस हस्पिटलका बोर्डमा रहनुभएका जुन मन्त्रालयदेखि सम्पूर्ण पदस्थ व्यक्तिहरूसँग हामीले कुरा गरेर चाहिने उहाँहरूसँग समन्वय गरेर हामीहरूले चाहिने कुरा गरेर अब अक्सिजनको जुन समस्या थियो हामीलाई त्यो समस्यालाई हजुर हामी सुनिरहेका छौँ डाक्टर साहब, त्यो अक्सिजनको समस्यालाई पनि समाधान गरिदिनुहोस्। हामी म्यान पावरहरू यसमा कन्ट्रिब्युट गर्न तयार छौँ। रात दिन हाम्रो भएको स्थिति छ होइन, लाग्नु भएको छ, यहाँहरू लाग्नु भएको छ। आज दर्शकहरूले यो सूचना हेरिसकेपछि हामीलाई टेलिफोन गर्नुभयो कि आइसियूमा 24वटामा 13 मात्रै आइसियू त्यहाँ प्रयोग भएको रहेछ, 11वटा आइसियू खाली रहेछ, लौ न के गर्ने, हामीलाई त खाली छैन भन्छन्, तपाईँहरू एकचोटि फोन गरिदिनुहोस् न यो निजामती कर्मचारी अस्पताल बानेश्वरमा भने धेरैले है। अब अहिले पनि यो तथ्याङ्क मैले प्रिन्ट गरेर ल्याएको छु। यहाँ भनिएको छ तपाईँको अस्पतालमा भेन्टिलेटर 3वटा छ हो, र भेन्टिलेटर प्रयोग भएको छैन, शून्य बिरामी छन् भेन्टिलेटरमा। यसमा अलिकति के बुझ्नुपर्छ भने हजुरको भेन्टिलेटर 3वटा छ र एउटा बिरामी अहिले भेन्टिलेटरमा हुनुहुन्छ। यसमा के बुझ्नुपर्छ भन्दाखेरि जुन बेडमा राखेर बिरामीलाई भेन्टिलेटरमा कनेक्सन गराउने हो होइन। जस्तो 14वटा यदि क्रिटिकल बिरामी अलरेडी जसलाई भेन्टिलेटर नचाहिने बिरामी पनि हामी आइसियूमा राख्छौँ। यदि 14वटा बिरामी राख्छ भने त्यो भेन्टिलेटर हामीले युज गर्न सक्दैनौँ अरू बिरामीको लागि। त्यो कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। कसले बुझ्दिनु पर्ने, यो हामीले बुझ्दिनु पर्ने कि स्वास्थ्य मन्त्रालयले बुझ्दिनु पर्ने यो कुरा चाहिँ?
यो चाहिँ नि स्वास्थ्य मन्त्रालय लगायत अब सम्पूर्ण यो प्यानिक स्थिति छ हजुर सबैजनाले बुझेर हजुर हेर्नुहोस् न ठिक छ यहाँले भने त मैले त बुझि नै हालेँ है तपाईँले भन्नुभयो आइसियु बेडसँगै जोडिएर प्रयोग हुन्छ भेन्टिलेटर 3वटा छ होइन यो आकस्मिक रूपमा कसलाई प्रयोग भइराखेको हुन्छ कहिले अलिकति खाली भएको हुन्छ अन्त गइहाल्न सक्छ होइन कुनै बेला आकस्मिक रूपमा जसलाई पनि प्रयोग गर्नुपर्ने हुन्छ आइसियु बेडमा बसेका व्यक्तिहरूलाई भन्नु भएको छ तपाईँ भने अब यो तथ्याङ्कले के भन्छ भने नि 3वटा भेन्टिलेटर छ भेन्टिलेटरमा बिरामी एकजना पनि छैनन् भनेको 3वटै भेन्टिलेटर खाली सुतेर बसिरहेको छ भन्छ क्या यो तथ्याङ्कले त्यही कुरामा मैले जस्तो यो बुझाउन खोजेको कस्तो भने जनताहरूलाई पनि बुझाउन र मिडिया लगायत सम्पूर्णलाई मैले के बुझाउन खोजेँ भने जस्तो 14वटा बेड छ 3टा भेन्टिलेटर हामीले सपोर्टमा राखेको छौँ भने 14वटा बेडमा सबै बिरामी प्याक छ जसमा भेन्टिलेटर युज भएको छैन भने त्यो भेन्टिलेटरलाई त त्यहाँ ल्याउन मिलेन हैन बिरामी राख्ने बेड त चाहियो नि हजुर हैन त्यो कारणले गर्दाखेरि यो कन्फ्युजन अलिकति मलाई प्रत्येकचोटि प्रश्न गर्ने हरेक मान्छेले यो प्रश्न पनि गर्नुहुन्छ र म यहाँबाट क्लियर गर्न पनि चाहन्छु हैन यो कुराहरू र सबभन्दा ठुलो कुरा के हो भन्दा यो महामारीको बेलामा हजुरले भने जस्तै सही सूचना सम्प्रेषण हुनुपर्छ बिरामीले आफ्नो गभर्नमेन्ट लगायत हस्पिटलहरू हामी ठाउँमा बसेका छौँ त्यो सम्पूर्ण मान्छेहरूको चाहिँ कौतूहलता जे छ त्यो चिजहरू पुरा गर्न बसेका छौँ र हजुर म के रिक्वेस्ट गर्छु भने HUSC को वेबसाइटमा मेरो फोन नम्बर पनि राखेको छ र यदि इनकेस सर्भिस अस्पतालको बारेमा केही जानकारी चाहिएको खण्डमा म 24 घण्टा रेडी छु SMS गर्न सक्नुहुन्छ फोन उठाइरहेको छु हैन त्यो कारणले गर्दा जे चिजको छ यो चिजमा चाहिँ अलिकति अब टेक्निकल इररलाई मेरो तर्फबाट चाहिँ मैले भनिसकेँ हजुरलाई हैन र HUSC ले पनि यसलाई सिरियसली लिदियोस् र यस्तो महामारीको बेलामा बिरामी ट्रिटमेन्ट गर्नको लागि हामीहरू टाइम बढीभन्दा बढी दिन पर्ने बेलामा हामीहरू यही चिजमा उमलिराख्यौँ भने यसले फेरि त्यही त होइन समस्या यहाँहरूमा होइन समस्या यो स्वास्थ्य मन्त्रालयको HEOC ले सार्वजनिक गरेको यो सूचनामा देख्यौँ हिजो 3 गते पनि यस्तै खालको गलत तथ्याङ्क सहितको सूचना सार्वजनिक गरेको छ यो वेबसाइटले यो नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको आधिकारिक वेबसाइटले आज पनि यही निरन्तरता दिइरहेको छ यो त चरम लापरवाही हो तपाईले सुमन बाबु मरहटाजी मैले यहाँलाई भनिराखेको छैन अब यो सच्याउनु पर्यो यहाँको अस्पतालको बारेमा पनि यसरी गलत खबर सम्प्रेषण हुँदाखेरि यसले नकारात्मक खालको सन्देश प्रवाह गर्छ फिडब्याकलाई एकदमै मैले पोजिटिभली लिएको छु र सम्पूर्ण जनताहरूलाई म त्यही भन्न चाहन्छु र म यो फिडब्याकको हिसाबले म तुरुन्तै हिजो पनि मैले पहल गरेँ हैन कति कुराहरू हामी ट्रिटमेन्टमा पनि लाग्नुपर्ने भावनाले हामीले सूचना अधिकारीको चाहिँ जिम्मा दिएर त्यहाँका स्टाफहरूलाई जिम्मा दिएर पनि गराइएको हुन्छ हैन र हजुरले दिनुभएको फिडब्याकलाई म एकदमै पोजिटिभली लिएर यो चिजहरू तुरुन्तै करेक्सन हुनुपर्छ भन्ने मलाई लागेको छ र भोलि सायद म आफै गएर अथवा त्यहाँ कुनै उ गरेर यसको लागि चाहिँ म पहल गर्छु र सम्बन्धित प्रपर चिजहरू छापियोस् र गरिदियोस् यस्तो बेलामा भन्ने मेरो आग्रह छ ल भोलिबाट चाहिँ यस्तो खालको गलत खबर सम्प्रेषण भएर जनताले दुःख पाउने रणभुल्लमा पर्ने स्थिति र यहाँले थप अतिरिक्त तनाव भोग्नु पर्ने परिस्थिति नआओस् भन्ने हामी पनि शुभेच्छा दिन्छौँ एकदम त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुर म तपाईलाई हस् धेरै धन्यवाद छ डाक्टर सुमन बाबु मरहटाजी यहाँलाई निजामती कर्मचारी अस्पताल नयाँ बानेश्वरका काठमाडौँका सम्पर्क व्यक्ति डाक्टर सुमन बाबु मरहटा यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो सरकारले विशेष गरी स्वास्थ्य मन्त्रालयले काठमाडौँ उपत्यकाका 19वटा अस्पतालमा यी अस्पतालमा आइसियु बेड खाली छन् यी अस्पतालमा भेन्टिलेटर खाली छन् र यी अस्पतालमा शय्याहरू खाली छन् भनेर नेपाली जनताको लागि काठमाडौँवासीहरूको लागि देशभरका जनताको लागि सार्वजनिक गरेको यो तथ्याङ्कमा पटक 2 दिन भइसक्यो लगातार यहाँ कमजोरी भइरहेको छ गल्ती भइरहेको छ गलत खालको सूचना सम्प्रेषण भइरहेको छ र बिहान 10 बजे सुपारी चपाउँदै कार्यालय आएर अनि 1 बजेतिर चियाको चुस्की लिँदै तयार पारेर 2 बजेतिर वेबसाइटमा हालिदिएर अनि घर जानु हुने राष्ट्र सेवक कर्मचारीहरू हुनुहुन्छ हामी उहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्छौं यतिखेर देश सारै सङ्कटमा छ तपाईले 5 देखि 10 बजे भित्रको केही मिनेट मात्रै काम गरेर पुग्दैन तपाईले 24 घण्टामा 24 घण्टा दिनु पर्यो भने राष्ट्रको लागि समय दिनुपर्ने तपाईको यतिखेरको दायित्व हो किनभने तपाई राष्ट्रको सेवक हो नामै राष्ट्र सेवक कर्मचारी जनताको सेवक हो लोकको सेवा गर्छु भनेर तपाई त्यसको परीक्षा पास गरेर आउनु भएको हो कसैको हाकिम साहब बन्नको लागि तपाईले त्यो जागिर खानु भएको होइन त्यसकारण लोक सेवा पास गरेर आउनुभएका हाकिम साहब जसले तयार गर्नुभएको हो यो तथ्याङ्क सूचना यो खबर
हामी विनम्रतापूर्वक भनिरहेको छौँ भोलि यसको निरन्तरता नहोस्। हिजो निरन्तरता थियो, आज हामीले दिनभरि स्वास्थ्य मन्त्रालयका सम्बन्धित अधिकारीसँग बुझ्ने प्रयास गऱ्यौँ। तपाईँहरू भाग्नुहुन्छ मिडियाबाट, किन भागिरहनु भएको छ? हामी तपाईँहरूलाई सहयोग गर्नको लागि आइरहेका छौँ, निशर्त यज्ञबद्धता जनाइरहेका छौँ तपाईँहरूका सकारात्मक कदमप्रति र तपाईँका नकारात्मक कदमप्रति, जनतालाई यति दुःख दिने यी गलत सूचनाप्रति, यस्ता खालका खबरहरू सम्प्रेषण जसरी गरिरहनु भएको छ। एउटा मात्रै अस्पताल होइन, प्रत्येक अस्पतालमा हामी अर्को अस्पताल पनि जोड्छौँ। वीर अस्पतालका सम्पर्क व्यक्ति डाक्टर अच्युत कार्कीसँग पनि कुराकानी गर्छौँ। उहाँ अर्को त्यस्तै छ वीर अस्पताल। त्यसै गरी वीरेन्द्र अस्पताल छाउनीको अवस्था त्यस्तै, गलत सूचना सम्प्रेषण गरिएको छ। हरेक ठाउँमा गलत सूचना सम्प्रेषण गरेर माथिल्लो नेतृत्वमा बस्नेहरूको लागि काठमाडौँ उपत्यकाको अस्पतालहरूमा बेडहरू खाली छन् भन्ने खालको ब्रिफिङ गर्ने र जनतालाई चाहिँ रनमुल्लमा पारेर घरमै सडकमै ज्यान जान बाध्य पार्ने यस्ता खालका खबरहरू फेरि नआउन् भन्ने हाम्रो यो चेतावनी भने चेतावनीकै रूपमा बुझ्नुहोस्। र भोलि फेरि यस्तो भयो भने सम्बन्धित कुन चाहिँ व्यक्ति हो यस्तो गलत खबर सम्प्रेषण गर्ने, कुन चाहिँ निकाय हो, त्यसलाई कारवाही गर्ने निकाय पनि त होला नि त। त्यहाँ मन्त्रीज्यू त बसिरहनु भएको छ, गफ त ठुल्ठुलै गर्नुहुन्छ। काम चाहिँ किन हुन सकिरहेको छैन मन्त्रीज्यू? तपाईँको मन्त्रालय अन्तर्गतका विभिन्न शाखा र विभागहरूमा यो सामान्य प्रश्न हो। योभन्दा अलि कडा खालका प्रश्न फेरि सुन्न नपरोस्। एभिन्युज पहलमा यस्तै खालका अन्य समस्या र समाधानको उपायसित हामी आउनेछौँ। एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभिन्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर कोरोना सङ्क्रमितहरू काठमाडौँकै कुरा गर्ने हो भने कुन चाहिँ अस्पतालमा शैय्या खाली छ, कुन चाहिँ अस्पतालमा आइसियू खाली छ, भेन्टिलेटर खाली छ, अक्सिजन पाइन्छ भनेर खोज तलास गरिरहेका छन्। हाहाकार मचिएको छ एक किसिमबाट भन्नुपर्दा। र स्वास्थ्य मन्त्रालयले जारी गरेको उसकै वेबसाइटमा प्राप्त सूचनामा गलत खालको सूचना दिएका कारणले जनता थप रनभुल्लमा परेका कुराहरू आइरहेका छन्। आखिर आज र हिजो पनि स्वास्थ्य मन्त्रालयको हेल्थ इमर्जेन्सी अपरेसन सेन्टर, स्वास्थ्य मन्त्रालय अन्तर्गतको यो केन्द्रले HEOCले जारी गरेको वेबसाइटमा दिएको सूचना किन गलत आएको छ, यो तथ्याङ्कले गलत भएको कारणले गर्दा जनताले दुःख पाइरहेका छन्। यस सम्बन्धमा कुराकानी गर्नको लागि वीर अस्पतालको चाहिँ अवस्था के थियो त, यो सूचनाले के भनिरहेको छ, वीर अस्पतालको वास्तविकता के थियो त, यो बुझ्नको लागि यतिखेर हामीसँग हुनुहुन्छ वीर अस्पतालका सम्पर्क व्यक्ति डाक्टर अच्युत कार्की। हजुर डाक्टर कार्की नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। वीर अस्पतालका सम्पर्क व्यक्ति डाक्टर अच्युत कार्कीसँगको सम्पर्क अलि टुटेको छ, हामी पुनः जोडिएर कुराकानी गरिरहेका छौँ, गर्ने प्रयास गरिरहेका छौँ। यतिखेर भने वीर अस्पतालमा 176वटा आइसोलेसन बेड, त्यसै गरी 20वटा आइसियू, 10वटा भेन्टिलेटर, आइसोलेसन भनेर 158वटा भनिएको छ, 14वटा आइसियू छन् भनिएको छ। आज 2078 जेठ 4 गते 2 बजेसम्मको तथ्याङ्क भनिएको छ र भेन्टिलेटर 6वटा प्रयोग भइरहेको छ, 10वटा मध्ये 4वटा खाली छ भनेको 2 बजेसम्म खाली छ भन्ने यो तथ्याङ्क जाँदै गर्दाखेरि हामीले अघि साँझ पनि कुराकानी गऱ्यौँ के थियो परिस्थिति भन्दा यो गलत खालको सूचना गयो र यसले गर्दा धेरैले दुःख पाए, मानिसहरू रनभुल्लमा परे भन्ने खालका कुराहरू पनि आइरहेका छन्। वीर अस्पतालको चाहिँ अवस्था के थियो त? आज दिनभरिको अहिले आइसियूमै रहेर काम गरिरहनुभएका वीर अस्पतालका सम्पर्क व्यक्ति डाक्टर अच्युत कार्कीसँग जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यतिखेर प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ डाक्टर अच्युत कार्की। हजुर डाक्टर कार्की नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद। सर्वप्रथम यहाँहरू जसरी अहिले अग्रपङ्क्तिमा रहेर आफ्नो जीव ज्यानको परवाह नगरी काम गरिरहनु भएको छ यसप्रति एभिन्युज पहलको ऐक्यबद्धता र हामी कृतज्ञता जाहेर गर्न चाहन्छौँ है। अब डाक्टर कार्की, अब यो आज स्वास्थ्य मन्त्रालयले जारी गरेको एउटा सूचना हेल्थ इमर्जेन्सी अपरेसन सेन्टर HEOCको फेसबुक पेज र अन्य पेज मार्फत पनि सार्वजनिक भएको खबर अनुसार वीर अस्पतालमा आइसोलेसन बेड 176 छन्, हजुर 20वटा आइसियू, 10वटा भेन्टिलेटर, 158वटा आइसोलेसनमा बिरामी छन्, 14वटा आइसियूमा बिरामी छन्, 20 मध्ये आइसियू जम्मा 20, तपाईँहरूमा 14 मात्रै प्रयोग भएको छ, 6वटा खाली थियो। भेन्टिलेटरमा 6 जना बिरामी छन् र 10 भेन्टिलेटर मध्ये 6 जना बिरामी मात्रै छन् भेन्टिलेटरमा चाहिँ 4वटा भेन्टिलेटर खाली थियो दिनभरि। हजुर हेलो, हजुर डाक्टर साहब, आज दिउँसोको यो तथ्याङ्क सही तथ्याङ्क सार्वजनिक भएको हो? अब वेबसाइटमा भएको तथ्याङ्क जुन छ, हेलो हजुर हामी सुनिरहेका छौँ, कृपया।
रोहितकरण भएको तथ्याङ्कमा चाहिँ नि 176 बेड चाहिँ हाम्रो टोटल बेडको सङ्ख्या सही हो है। हजुर। र त्यहाँ दिएको तथ्याङ्क चाहिँ हाम्रो कस्तो भने त्यहाँ 10वटा बेड आइसियुको बेड भनेर दिएको छ, त्यसपछि 10वटा भेन्टिलेटर भनेको छ। त्यसमा चाहिँ अलिकति कन्फ्युजन के छ भने यो होइन आइसियु 20वटा बेड भनिएको छ, भेन्टिलेटर 10वटा भनिएको छ आज। हजुर त्यही त, हजुर त्यो कुरा सही हो, तर आइसियु बेड चाहिँ त्यो गरेर टोटल 20वटा चाहिँ हुँदैन कि। कस्तो हुन्छ भने 10वटा बेड आइसियुमा चाहिँ हामीले भेन्टिलेटर भन्ने मेसिन चाहिँ प्रयोग गर्न सक्ने हो। त्यो भएर हामीसँग 10वटा क्षमता छ, 10वटा बेडमा राखेर 10वटा चाहिँ भेन्टिलेटर प्रयोग गर्न सकिने हाम्रो अवस्था हो। त्यो अनुसार चाहिँ 10वटा बेडमा बिरामी भएको खण्डमा हामीले 10वटा भेन्टिलेटर युज गर्ने हो। त्यसको मतलब चाहिँ 20वटा आइसियु बेड छैन हामीसँग है, त्यो कुरा चाहिँ स्पष्ट हुनु जरुरी छ। अर्को कुरा के भन्दाखेरि यो जुन डाटा आउँछ, यो डाटा चाहिँ हजुरको त्यहाँ तल हेर्नुभयो भनेदेखि त्यहाँनिर चाहिँ 2 बजेको चाहिँ लिएको डाटा भनेर मैले त्यही भनिरहेको छु। हजुर हजुर। अनि अब यो डाटा आइसियुको हकमा चाहिँ कस्तो छ भने आइसियु त एकैछिन पनि खाली हुँदैन है। हजुर। हाम्रो चाहिँ हरेक वार्डमा भएका बिरामीहरू कुनै न कुनै आइसियु निड भइरहेकै हुन्छन्, अझ धेरै नै हुन्छन् जसलाई चाहिँ हामीले आइसियु दिन सकिरहेको छैनौँ। त्यो भएको हुनाले 1 मिनट पनि खाली हुँदैन। एउटा खाली हुने बित्तिकै हामीले भित्रकै बिरामीलाई लिनुपर्छ। र अवस्था चाहिँ के हो भने बाहिरबाट यो डाटा हेरेर चाहिँ फोन गर्नुहुन्छ, मैले उहाँहरूलाई चाहिँ आइसियु बेड खाली छैन भन्दाखेरि डाटामा चाहिँ यस्तो छ भन्ने कुरा गर्नुहुन्छ। तर वास्तविक अवस्था भनेको भित्रकै बिरामीहरू जो क्युमा हुन्छन् उनीहरूले चाहिँ आइसियु पाइरहेका हुन्छन् र बाहिरबाट लिन सक्ने कन्डिसन एकदमै न्यून छ। हरेक हस्पिटलको पनि यही नै हो। अनि तपाईँहरू त थप अतिरिक्त तनावमा पो पर्नुभयो नि त यो तथ्याङ्क सार्वजनिक भएपछि, होइन? सरी, थप के भन्नु? तनावमा क्या, अब आफ्नो काम पनि गर्ने पर्यो। अघि मैले फोन गर्दा तपाईँ म आइसियुमै छु भन्दै हुनुहुन्थ्यो, म सेवामै छु भन्दै हुनुहुन्थ्यो, होइन? अब थप तपाईँहरूलाई तनाव, होइन? यो खालको तथ्याङ्क गएको छ। अब हामी त के बुझ्छौँ भने नि तपाईँहरूको आइसियु 20वटा रहेछ, त्यो मध्ये 14जना आइसियुमा रहेछन्, 6वटा आइसियु खाली छ है, अनि 10वटा भेन्टिलेटर रहेछ। तथ्याङ्कले त्यही भन्छ स्पष्ट। अनि त्यो मध्ये 6जना बिरामी चाहिँ भेन्टिलेटरमा छन्, 4वटा भेन्टिलेटर त्यसै खाली भएर बसिरहेछ। मान्छे यहाँ भेन्टिलेटर नपाएर मरिरहेछ, 4वटा भेन्टिलेटर खाली छ। हजुर सही हो। त्यो तथ्याङ्कले चाहिँ नि हाम्रोमा चाहिँ कतिवटा चाहिँ बिरामी छन् र कतिवटाले चाहिँ भेन्टिलेटर प्रयोग गरेको एउटै कलममा भएको भएदेखि चाहिँ सजिलो हुन्थ्यो बुझ्नलाई, होइन? त्यसलाई चाहिँ एउटै कलममा राख्नुपर्ने जरुरी छ। त्यसमा चाहिँ मैले एचयुसीसँग पनि कुरा गरिसकेको छु। आइसियुको बेड सङ्ख्या यति र त्यसमा प्रयोग गर्न सकिने सङ्ख्या यति भनेर त्यसरी त्यो त जनताले बुझ्ने किसिमकोबाट खबर सम्प्रेषण हुनु पर्यो कि, जनताले बुझ्ने किसिमबाट। यो गल्ती भइरहेको छ, हिजो पनि यस्तै गल्ती, आज पनि यस्तै गल्ती। अनि तपाईँहरूलाई आउँछ, होइन डाक्टर साहब, आज तपाईँलाई थुप्रै टेलिफोन आयो, डाटाले यस्तो भन्छ नि भनेर आउँछ, होइन? अनि तपाईँले के भन्नुहुन्छ? छैन भन्नुहुन्छ। अनि तपाईँले झुट बोल्नुभयो भनेर नि हामीलाई टेलिफोन आउँछ के? हजुर हजुर। यहाँ त तथ्याङ्कले यसो भन्छ, हामीलाई त छैन भने डाक्टर अच्युत कार्कीले, सम्पर्क व्यक्तिले, लौ न तपाईँहरूले फोन गरिदिनुहोस् न एकचोटि, हामीलाई त टेरेनन् हो भन्नुहुन्छ उहाँहरू। अनि हामी तपाईँहरूलाई फेरि फोन गर्छौँ, अनि तपाईँ छैन, यो तथ्याङ्क गलत हो भन्नुहुन्छ। अनि यो जनतालाई रणभुल्ल बनाएर के गर्न खोज्या? यो बुझ्नै सकिएन डाक्टर साहब, के गरी बुझ्ने भन्नुहोस् त? यो होइन, अब यस्तो हुन्छ, डाटा जुन दिएको छ त्यो डाटालाई चाहिँ नि बुझ्नको लागि अब मेडिकल पर्सनले त सजिलै बुझ्नुहुन्छ, होइन? सर्वसाधारणले बुझ्ने गरी चाहिँ एउटा त्यो खालको चाहिँ सूचना पर्छ। त्यो सूचना सायद अब भोलिबाट त्यसरी नै सूचना जान्छ। हामी एकदमै चाहिँ आशावादी छौँ है, त्यो मिल्छ। अर्को कुरा भनेको चाहिँ अब एउटा जनताले पनि विचार गर्नुपर्ने कुरा चाहिँ के भने यो चाहिँ रियल टाइम डाटा होइन, 2 बजेको एकचोटि सबैतिरबाट लिएको डाटा हो। यो डाटा यो चाहिँ आइसियु चलायमान हुन्छ, बिरामी आउँछन्, भर्ना हुन्छन्, त्यसपछि चाहिँ डिस्चार्ज हुन्छन्, कोही एक्सपायर हुन्छन्, त्यसरी खाली हुन्छ र भित्रकै बिरामीले चाहिँ तुरुन्त पाउने हुनाले फोनबाट कसैले चाहिँ सोध्नुभयो भनेदेखि चाहिँ आइसियुको बेड छैन भनेर भन्दाखेरि चाहिँ अब आफूलाई पनि नराम्रो लाग्छ, सकिन भन्ने जस्तो लाग्छ। तर वास्तविक अवस्था चाहिँ यहाँ आएर हेर्ने हो भने आइसियु प्याक भएकै अवस्था हुन्छ। तपाईँले मेडिकल पर्सनले बुझ्छ भन्नुभयो, तर स्वास्थ्य क्षेत्रका मान्छेलाई देखायो भने उहाँहरू हाँस्नुहुन्छ, कसले बनायो यस्तो डाटा, यस्तो पनि डाटा बनाउने हो भन्नुहुन्छ। यो उहाँले बुझ्नुहुन्न है। यो हदसम्मको लापरवाही भइरहेछ स्वास्थ्य मन्त्रालयले जारी गरेको यो सूचनामा, होइन? यही सूचनामा मान्छे अल्मलिरहेका छन्। अब त्यो सूचनालाई चाहिँ रियल टाइम सूचनाको रूपमा चाहिँ हामीले विकसित गर्नुपर्ने एउटा अवस्था हो। हुन्छ ल, अब डाक्टर अच्युत कार्की, यहाँहरू जसरी काम गरिरहनु भएको छ र अब यो सूचनाले थप मान्छेलाई रणभुल्लमा बनाएको छ र हामी सबै मिलेर, हामी सबै मिलेर सकेसम्मको क्षमताको प्रयोग गरौँ, हामीसँग भएका सम्पूर्ण स्रोत साधनको प्रयोग गरेर जनता बचाउने काममा लागिरहौँ। आशा छ तपाईँको अस्पतालको बारेमा भोलि यस्तो खालको गलत सूचना स्वास्थ्य मन्त्रालयले जारी गर्दैन र तपाईँहरूलाई अतिरिक्त तनाव थप्दैन।
यसलाई चाहिँ नि अब गलत सूचना भन्दा पनि सूचना चाहिँ नि सम्प्रेषण चाहिँ के अरे बुझ्ने तरिकाले हुनु पर्यो भन्ने कुरा हो। त्यो भोलिदेखि हुन्छ भन्ने तपाईँहरूकै सहयोगमा तपाईँहरूले यसरी आवाज उठाइदिनु भयो। यसबाट चाहिँ जनता मर्कामा परिरहेको थिएँ, अलिकति त्यसमा सजिलो हुन्छ भन्ने मैले आशा लिएँ। हस् डाक्टर अच्युत कार्की, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हस्, वीर अस्पतालका सम्पर्क व्यक्ति डाक्टर अच्युत कार्की यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। उहाँलाई भन्न अप्ठ्यारो छ किनभने स्वास्थ्य मन्त्रालय अन्तर्गतको एकजना कर्मचारी हुनुहुन्छ उहाँ, त्यस कारण सिधै भन्न गाह्रो छ। हामीलाई गाह्रो छैन, हामी आफ्नै विरुद्धमा पनि आलोचनात्मक चेत राख्छौँ र आफ्नै भित्र आएका समस्याहरूको पनि त्यसको पनि खरो आलोचना गर्छौँ। त्यस कारण भनिरहेका छौँ नेपाली जनतालाई ढाँट्ने खालको यस्तो खालको सूचना जारी गरेर माथिल्लो निकायमा काठमाडौँ उपत्यकाभित्रै खाली छन् नि बेडहरू, बेकार कराउँदैछन् यी मिडियाहरू, बेकार रुँदैछन् यी जनताहरू भन्ने खालको भ्रम सिर्जना गर्नका लागि आउने यस्ता खालका सूचना मात्रै गलत सूचना होइन, यो अपराधिक कृत्य हो। यो कृत्यको अन्त्य हुनुपर्छ। अहिलेको डिजिटल जमानामा दिउँसो 2 बजेको बिहान 10 बजे टेलिफोन गर्ने अनि 11 बजे टेलिफोन गर्ने, आइसी बेड खाली छ कि छैन भनेर सोध्ने, अनि छ भनेपछि अनि 2 बजे तयार गरेर 5 बजे अपलोड गरेर घरतर्फ जानुभएका राष्ट्र सेवक कर्मचारीलाई हाम्रो प्रश्न, यो आखिर तपाईँहरूले गर्न खोजेको के? किन नेपाली जनतालाई होइन आइसियु बेड पाएनन्, दुःख पाइरहेका थिए, अब अर्को झुट बोलेर झन् दुःख दिने, झन् रनबुल्नमा पार्ने, मान्छेलाई यता जाउँ न उता जाउँ पारेर अस्पताल जाने हो कि अब यहाँ फोन गरेर सोध्ने हो कि बाटैमा मर्नुपर्ने अर्को परिस्थितिको सिर्जना किन भइरहेको छ? यो हदसम्मको लापरवाही जनताको स्वास्थ्यमाथि किन भइरहेको छ? सामान्य एउटा कुनै संस्थाबाट होइन, अहिले नेपाली जनताको स्वास्थ्यको ठेक्का लिएर बसेको स्वास्थ्य मन्त्रालयको एउटा केन्द्र हेल्थ इमर्जेन्सी अपरेसन सेन्टरले आफ्नो फेसबुक पेज मार्फत, आफ्नो वेबसाइट पेज मार्फत जारी गरेको यो खबरले पारेको समस्याको कारणले यसको कति नकारात्मक प्रभाव परिरहेको होला। किनभने गलत सूचनाले कति धेरै गलत कुरा सृजना गर्छ। यो बारेमा बेलैमा ध्यान जाओस्। भोलिदेखि हिजो त भयो, आज भयो, भोलि पनि यस्तो खालको गलत खबर सम्प्रेषण नहोस्, गलत सूचना सम्प्रेषण नहोस्, हामी यसको खबरदारी गर्नेछौँ। दर्शकबिन, अब हामी केही समय पछाडि सल्यान जान्छौँ। सल्यानको स्वास्थ्य सेवा कार्यालयमा एउटा अनौठो उदेक लाग्दो घटना भएको छ। भनियो त्यहाँ अक्सिजन प्लान्ट राखिँदैछ, तर राखियो अक्सिजन कन्सन्ट्रेटर। करिब 40 लाख जति खर्च भएको छ अक्सिजन प्लान्टमा। सामान्यतया अक्सिजन प्लान्ट यो रकममा आउँदैन, तर अक्सिजन कन्सन्ट्रेटलाई 4 लाख पनि पर्दैन। 60,000 देखि 1.5 लाखसम्म पर्ने अक्सिजन कन्सन्ट्रेटलाई ल्याएर स्थापित गरेर भनियो यो अक्सिजन प्लान्ट हो, र सिडिओ साहब लगायतका व्यक्ति गएर उद्घाटन गर्नुभयो त्यो अक्सिजन प्लान्टलाई जुन थियो अक्सिजन कन्सन्ट्रेटर। यो हदसम्मको घोटाला हुँदो रहेछ। नेपाली जनताको आँखामा त छर हालिएको थियो। सरकारी अधिकृतहरूलाई छारो हाल्ने मात्र होइन, उल्लु बनाएर थाङ्नामा सुताइदिने, कसले गरे कसले खाए कमिसन, कत्रो घोटाला भएको रहेछ। यो खालको परिस्थिति छ। जनता अक्सिजन नपाएर मरिरहेका छन्। अक्सिजन प्लान्ट भनेर जडान गरिन्छ 60,000 को अक्सिजन कन्सन्ट्रेसन र खाइन्छ 51 लाखभन्दा बढी रकम। यस्तो पनि हुन्छ, यही मुलुकमा हुन्छ, अन्त यस्तो हुँदैन, यही मुलुकमा हुन्छ। र यही कुरा गर्नका निमित्त हामी सल्यानको शारदा नगरपालिकाका प्रमुख सुरेश अधिकारीसँग जोडेर कुराकानी गर्छौँ। त्यसै गरी काठमाडौँ उपत्यकाका ठुला अस्पतालहरू, सरकारी अस्पतालले एउटा महत्त्वपूर्ण काम गरिरहेको छ। जो बिरामी आए पनि अस्पतालको गेटबाट फिर्ता गरेको छैन, उपचारको प्रयास गरिरहेको छ, निकै सराहनीय काम गरेको छ। कसरी भइरहेको छ यो सम्भव, हामी त्यो बारेमा पनि कुराकानी गर्छौँ। हेभी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभी न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकबिन, सल्यानको शारदा नगरपालिकाको स्वास्थ्य सेवा कार्यालयले अक्सिजन प्लान्ट भनेर अक्सिजन कन्सन्ट्रेटर जडान मात्र गरेको छैन, नगर प्रमुखको हातबाट र त्यहाँको सिडिओ साहबको हातबाट यसको उद्घाटनै गराइसकेको छ। यो कस्तो खालको परिस्थिति हो? अक्सिजन प्लान्ट जसले अक्सिजन उत्पादन गर्छ र अक्सिजन कन्सन्ट्रेटर एउटा सामान्य एउटा मसिनो अक्सिजन कन्सन्ट्रेटर र अक्सिजन प्लान्ट भनेर अक्सिजन कन्सन्ट्रेटरको उद्घाटनसम्म गराउन भ्याउने र त्यहाँ लाखौँको घोटाला भएको कुराहरू आइरहेको छ। अक्सिजन कन्सन्ट्रेटरलाई अहिले बजारमा कम्तीमा 60,000 देखि धेरैमा 1.5 लाखसम्म पर्दछ, र अक्सिजन प्लान्ट अहिले जति खर्च भएको भनिएको छ 51 लाख जति खर्च भएको भनिएको छ, त्यो लागतमा अक्सिजन प्लान्ट नआउन पनि सक्छ, र त्यही सानो तिनो केही आउन सक्ने सम्भावना त रहने नै भयो। तर यो के भएको, यो बारेमा कुराकानी गर्नका निमित्त हामीसँग सल्यानको शारदा नगरपालिकाका नगर प्रमुख सुरेश अधिकारी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर अधिकारीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार, जय नेपाल, धन्यवाद।
खै नेपालको जय त हुनेवाला जस्तो छैन यहाँहरूको जे हुन्छ जय हुन्छ नेपालको जय सधैँभरि हुन्छ जय नेपाल। अब हेर्नुहोस् त काम हेर्दाखेरि अक्सिजन प्लान्ट भनेर यहाँ मेयर साहबले उद्घाटन गर्नुभएको यहाँ उद्घाटन गर्नुभएको त अक्सिजन कन्सन्ट्रेटरको पो रहेछ है के भयो यो कर्णाली प्रदेशले सबै कर्णाली प्रदेशका सबै जिल्लाहरूमा प्रत्येक हस्पिटलहरूमा 40 लाख रुपियाँ बजेट विनियोजन गरेको छ अनि त्यसपछि सबै अस्पतालहरूमा त्यो अख्तियारी आएको छ। अख्तियारी आइसकेपछि सबै हस्पिटलहरूले के अरे अक्सिजन प्लान भनेर टेन्डर आह्वान गरेका छन्। टेन्डर आह्वान गरिसकेपछि यो अहिले होइन यो अहिलेको कोभिडको यो दोस्रो चरण भन्दा पनि पहिला नै गत पुसमा यो टेन्डर भएको छ। यो हुँदै गर्दाखेरि मलाई थाहा भएन, थाहा हुने कुरा पनि भएन। यो नगरपालिकाको बजेट पनि होइन, नगरसभाको बजेट पनि होइन, यो नगरको कार्ययोजनाभित्र कुरा पनि होइन, तर नगरको भूगोलभित्रको हस्पिटल हो। त्यो कारणले मैले चाहिँ छिटो गरौँ, मलाई चाहिँ दिनदिनै कहिले बाँकेको सिडिओसित झगडा गर्नु परेको छ, कहिले सल्यानको सिडिओसित झगडा परेको छ, कहिले दाङको सिडिओसित झगडा गर्नु परेको छ। किन मेयर साहब झगडा गर्नु पर्यो अक्सिजन ल्याउनको लागि? झगडा गर्नु पर्यो। मैले किन झगडा गर्नु पर्यो भने सल्यानलाई अक्सिजन नै नदिने, सिलिन्डर भर्दिने नभर्दिने हस्पिटल पठाएको त्यो भइसकेपछि म आपतमा थिएँ। त्यस पछाडि म सिडिओसित सम्पर्क गरेँ। यहाँ यो कर्णालीले दिएको छ अक्सिजन प्लान जडान हुने भनेर, त्यो दिइसकेको छ, त्यसलाई कार्यान्वयन गरौँ भने त्यो खोजी नीति गरेँ। मैले त्यो चाहिँ तत्काल छिटो छरिटो काम गर भनेर म लागेँ। यहाँको सल्यानको सिडिओ र म चाहिँ लाग्यौँ। तत्काल यो कार्यान्वयन हुनुपर्छ भनेर लाग्यौँ र कार्यान्वयन पनि गरायौँ। जतिसक्दो छिटो हुनुपर्छ भनिदियो। म अनि फेरि शारदा नगरपालिकाले आइसोलेसन एउटा 25 बेडको आइसोलेसन बनाउँदैछ। मेरो मूल प्रश्न सुन्नुहोस् मेरो कुरा, म त्यहाँ हेर्न गएको थिएँ। हेर्न गएको बेला कल्याण अस्पतालका कर्मचारीहरूले आज चाहिँ यहाँको अक्सिजन प्लानको काम सकिँदैछ, यो सञ्चालन गर्नुपर्छ, सिडिओ साहबलाई पनि बोलाएको छौँ, हजुर पनि बसिदिनु पर्यो दाइ भने। मलाई दाइ नै भने उनीहरूले हुन्छ भने बसेँ। म त खुसी भएँ, म त खुसी छु। रातभरि सुत्न दिएको छैनन्। कोही केही नभए पनि 10 जनाका मुखमा नाकमा अक्सिजन पुर्याउन सके पनि म खुसी हुन्छु भनेर। ठिक छ यहाँको भावनासँग त हामी सहमत छौँ। यहाँले जे प्रयास गर्नुभयो यसमा सहमत छौँ। सिडिओ साहब पनि आउनुभयो, म पनि गयौँ। अक्सिजन प्लान भनेर त्यो हामीले त्यो हेऱ्यौँ। अक्सिजन प्लान हो कि अक्सिजन कन्सन्ट्रेटर हो कि भन्ने कुरा हामीलाई थाहा भएन। हामीले त्यो चिज डकुमेन्ट हेर्ने कुरा पनि हुन्न, केही पनि हुन्न हामीलाई। हामी गयौँ ल के गर्नुपर्छ भनेर भन्यो र जतिसक्दो छिटो यो गरौँ भनेर सिडिओ र मैले चाहिँ त्यो बटम चाहिँ दबाइदियौँ हामीले। उद्घाटन गरिदिनु भयो होइन? उद्घाटन त्यो औपचारिक कार्यक्रम होइन। मेयर साहब महत्त्वपूर्ण कुरो चाहिँ के हो भने नि यतिखेर है अब जति खर्च भएको छ सुर्खेत ड्रागन मेडिकल प्रणालीले यो 38,79,000मा टेन्डर हात पारेको हो र अक्सिजन प्लान्ट अघि तपाईँले पनि भन्नुभयो हुन्थ्यो हामीलाई अनौपचारिक ढङ्गबाट यो त यति रकममा आउँदैन, तपाईँहरूलाई पनि जानकारी रहेछ। तर अक्सिजन कन्सन्ट्रेटर त यसको 1/4 रकम पनि पर्दैन। बजारमा 60,000 देखि 1.5 लाखसम्ममा पाइन्छ। त्यो एउटा सानो भाँडा हो त्यो है अक्सिजन कन्सन्ट्रेटर हामी दृश्यमा देखाइरहेका छौँ। अब यो हदसम्म यहाँहरूलाई थाङ्नामा सुताइदिएर नेपाली जनताको ज्यान जाने परिस्थिति निर्माण गर्ने। मलाई थाङ्नामा सुताएको होइन। तपाईँले एउटा कुरा के बुझ्नु छैन, सुरेश अधिकारीलाई थाङ्नामा सुताउन कोही माइकालालले सक्दैनन्। तर मलाई के हो भने अक्सिजन प्लान हो, सुरु हो भन्ने भयो, हामीले कसैले पनि रेखदेख गरिनौँ। ल अब तपाईँकै शब्दमा सुर्खेत ड्रागन मेडिकल प्रणाली नाम गरेको माइकल लाल र यो खरिद प्रक्रियामा जोडिएका त्यहाँ स्वास्थ्य सेवा कार्यालयका खरिदारदेखि लेखा अधिकृतदेखि हाकिम साहबसम्म है सिडिओ साहबसम्म सबैजना हो। सुरेश अधिकारी त थाङ्ना सुतेन छ, जुरुक्कै उठिहालेछ होइन, छोडिदिउँ यो कुरा। उहाँहरू सबैलाई थाङ्नामा सुताउने काम चाहिँ कसले गरे हुन् नेपाली जनतालाई एक भन्नु पऱ्यो, तपाईँहरूले जनाइदिनु पऱ्यो के भएको हो यहाँ, कसले के हदसम्म गर्न सक्दा रहेछन् कमिसन र घोटाला खानको लागि। यति चाहिँ भनेर छिटोभन्दा छिटो अक्सिजनको जो गर्न पाए हामीलाई पुग्यो। धेरै द्वादश गरिराख्नु पर्ने पनि छैन मेयर साहब, के गर्ने होला? त्यो होइन, तपाईँले पनि एउटा कुरा अतिरञ्जित कुरा गर्ने, एउटा अतिरञ्जित समाचार गराइदिने र यो जोड्यो यो जोड्यो भनेर भन्न मिल्दैन।
शारदा नगरपालिका यो बजेट पनि होइन, शारदा नगरपालिका यो कार्यक्रम पनि होइन। फेरि तपाईँ नचाहिँदा कुरा गर्न थाल्नुभयो क्या। तपाईँको बजेट होइन भनेर सार्वजनिक स्थानमा जडान हुँदै गरेको नेपाली जनताको करबाट उठेको राजस्वबाट गरिएको त्यो काम सार्वजनिक रूपमा भन्नु पर्दैन? त्यहाँ होर्डिङ बोर्ड राखेर यसो हुँदैछ भने जानकारी गराउनु पर्दैन? मेयर साहब आफै योबाट अनभिज्ञता भइदिने यस्तो पनि गर्न मिल्छ मेयर साहब तपाईँले? भन्नुहोस् त, सार्वजनिक स्थलमा सार्वजनिक पैसा खर्च गरेर त्यहाँ खर्च हुँदैछ त्यो सबै त्यहाँका नागरिकलाई जानकारी हुनुपर्छ। तपाईँ मेयर साहब आफैले जानकारी छैन अनि तपाईँ नचाहिँदो कुरा गरिरहनु भएको छ। फेरि हेर्नुहोस् त, मैले तपाईँलाई तितो बोल्नु पर्यो, मलाई क्षमा गर्नु होला, यतिखेर अलि मिठो बोलौँ भनिरहेका छौँ हामी है। सार्वजनिक रकम हो यो, सार्वजनिक स्थानमा खर्च भइरहेको छ, यो लागत तपाईँलाई मात्र होइन मलाई पनि जानकारी हुनुपर्छ। सबै त्यहाँ सल्यानका नागरिकहरूलाई जानकारी आउनुपर्छ यो कुरा। अनि मेरो बजेट होइन, मलाई थाहा भएन भनेर तपाईँले हात झिक्न मिल्छ? अनि तपाईँले ठुलो कुरा गरिरहनु भएको छ। ल भन्नुहोस् त, तपाईँ सही बोलिरहनु भएको छ? तपाईँले एउटा कुरा सुन्नुहोस्, तपाईँले अतिरञ्जित कुरा नगर्नुहोस्। म सल्यानी हुँ, म शारदा नगरवासीको नगर प्रमुख हुँ, म नगरपालिकाको समग्र एउटा अभिभावक हुँ। मबाट बेमानी हुन म दिन्न। ए सर, मैले तपाईँले बेमानी गर्नुभयो कहाँ भनिरहेको छु? तपाईँ त यति धेरै सोझो हुनुहुँदो रहेछ कि, तपाईँ यति धेरै सोझो हुनुहुँदो रहेछ कि। सुन्नुहोस् न, तपाईँको सोझोपनले गर्दा जनताले दुःख पाए त्यहाँ। तपाईँ यति धेरै सोझो हुनु नादान हुनु रहेछ कि। अक्सिजन प्लान्ट भनेर अक्सिजन कन्सन्ट्रेटर तपाईँले उद्घाटन गर्नुभयो सिए साहब है। तपाईँ नादान हो क्या, तपाईँ सोझो मान्छे हो, त्यस कारण तपाईँलाई थाङ्नामा सुताए मेयर साहब। अब चाहिँ नसुत्नु होला थाङ्नामा। हेर्नुहोस् नेपाली जनता मर्दैछ, तपाईँमा विवाद गरेर केही हुन्न। तपाईँसँग विवाद गर्न पटक्कै मनै छैन। यो कुरो सल्टाइहाल्नु पऱ्यो, कोले घोटला गरे कठघरामा उभिहाल्नु पऱ्यो, त्यहाँ अक्सिजन प्लान्ट छिटोभन्दा छिटो निर्माण गरेर जनताको मुखमा प्राणवायु पुर्याइहाल्नु पऱ्यो। हाम्रो यति भए पुगेको छ मेयर साहब। तपाईँले एउटा कुरा के सुन्नुहोस् भने समय सत्य भनेर नकाट्नुहोस्। म एउटा यो अस्पतालबाट पीडित छु, मैले एउटा मेरो छोरी समेत गुमाएको छु यो हस्पिटलमा। हजुर, यो एउटा हामी पनि दुखी छौँ सुरेशजी, हामी पनि दुखी छौँ यसप्रति। म छु भने म यो हस्पिटललाई जति सक्यो मेरो क्षमताले। तपाईँले कुरा नबुझ्नु भएको कि तपाईँलाई मैले कहाँ आरोप लगाइरहेको छु त? तपाईँहरू सोझो भइदिएका कारणले यति कुरा बुझिदिनुहोस् कि मेरो अनुरोधमा सिडिओले मिटिङ बोलाएर मैले छानबिन समिति समेत गठन गराएको छु। हजुर, म छानबिन समितिलाई पूर्णतया सहयोग गर्न तयार छु। जस्ताको तस्तै ल्याएर दोषीहरूलाई कठघरामा उभ्याउन तयार छु। हामी तपाईँलाई सहयोग गर्न तयार छौँ। तपाईँहरूले सहयोग गरिदिनुहोस्। म दोषीहरूलाई जस्ताको तस्तै सार्वजनिक गर्न तयार छु। मेरो शारदा नगरपालिकाको बजेट होइन, भूगोलभित्रको। फेरि त्यही भन्नुभयो, तपाईँको बजेट नभए पनि तपाईँको दायित्व अन्तर्गत पर्छ। हेर्नुहोस्, यो मुलुकको जुनसुकै कुनामा खर्च भएका ती बजेटहरू अर्को कुनाका जनताको पनि दायित्वभित्र पर्छ। त्यो उहाँहरूको पनि त्यो दायित्व र अधिकारको कुरो हो। तपाईँले अरू कुरो त ठिकै गर्नुभएको थियो, यो कुरो चाहिँ गलत गर्नुभयो। तपाईँले लिने अब सकारात्मक पदप्रति सुरेश सर सुन्नु न, प्रक्रियामा गलत भएको रहेछ भने हजुर र गलत भएको छ भने यिनलाई हदैसम्म कारवाही गर्नुपर्छ भनेर मैले छानबिन समिति गठन गर्ने, सुरेश अधिकारीलाई गलत गर्न खोज्ने। यो तपाईँहरूको मिडिया पनि नियोजित लाग्यो कि के हो यो? ए सर, के को नियोजित? तपाईँ बोल्दा बोल्दा के भन्दै हुनुहुन्छ? के को नियोजन, के को नियोजित, के को लागि, के उद्देश्य छ हाम्रो? भन्नुहोस् त। मैले तपाईँले कुरा बुझ्नु भने सुन्नु न सुरेशजी, मसँग झगडा नगर्नुहोस् न कृपया। तपाईँलाई मैले भनेको चाहिँ तपाईँले गलत गर्नुभयो भनिराखेको छैन कि। बुझ्नु, तपाईँले के भन्नु भएको छ नि, यो मेरो बजेट होइन भन्नुभएको छ नि। तपाईँको बजेट नभए पनि, तपाईँको नगरपालिकाको बजेट नभए पनि त्यहाँ कहाँबाट आएर कसरी खर्च भयो, कहाँ खर्च हुँदै गरेको थियो भनेर तपाईँले सोध्ने तपाईँको अधिकार हो, तपाईँको दायित्व हो। त्यो तपाईँको मात्र होइन, त्यहाँको सामान्यभन्दा सामान्य नागरिकको पनि दायित्व हो। तपाईँ त्यहाँको मेयर भएको कारणले यो कुरो चाहिँ बुझिराख्नुहोस् है। म अन्ततिर गइनँ। अब कति दिनभित्र यो कुराको छानबिन गरेर सत्य तथ्य बाहिर ल्याएर जनताको जो मर्दैछन् उनीहरूको मुखसम्म प्राणवायु पुर्याउने व्यवस्था कति दिनभित्र गर्न सक्नुहुन्छ यहाँहरू, त्यो भनिदिनुहोस् अन्त्यमा। खरिद प्रक्रियामा जे जस्तो गल्ती भएको छ हदैसम्म कारवाही हुनुपर्छ। म छोड्ने पक्षमा छैन। सल्यानीहरूको सम्पत्ति हो यो। म सल्यानी हुँ, शारदा नगरवासीको नगर प्रमुख हुँ, अभिभावक हुँ। म यसमा कटिबद्ध छु। यो तत्काल मेरो पहलमा छानबिन समिति गठन भएको छ। तत्काल गर्ने भनेर सिडिओलाई अख्तियारको प्रमुख हो, त्यो अधिकार प्राप्त सिडिओ हुन्छ जिल्लामा, उसलाई चाहिँ मैले पुरै निर्देशन गरेको छु। हुन्छ, म चाहिँ यो छानबिन प्रक्रियामा कसैलाई पनि उम्किन दिनुहुन्न। गलत भएको छ भने गलत प्रक्रियामा कारवाही गर्नुपर्छ भन्ने पक्षमा छु। हो, योमा चाहिँ हाम्रो तपाईँप्रति एकबद्धता र समर्थन छ। तर नियोजित मिडिया भन्ने कुरा चाहिँ फिर्ता लिनुहोस्। त्यो मानसिकता लिएर नबस्नुहोस् तपाईँ है सुरेशजी। उठाइदिनुहोस्।
उठाइरहेका छौँ त तपाईँलाई सहयोग गर्न तपाईँसँगै झगडा गरिरहेका छौँ। हेर्नुहोस् त हाम्रो बाध्यता यो झगडा नगरौँ ल। तपाईँले गरेका सकारात्मक कदमप्रति तपाईँका राम्रा कदमप्रति एकबद्धता त नराम्रा कदमको त हामी आलोचना गरिहाल्छौँ। नियोजित मिडिया भनेर बुझ्नु भएर चाहिँ यो मानसिकता हटाइदिनुहोस्, पछि पनि कुराकानी गरौँला। नगर प्रमुखजी तपाईँलाई अहिले धन्यवाद भन्छौँ हामी। हस्, धेरै धन्यवाद छ। सल्यानको शारदा नगरपालिकाका प्रमुख सुरेश अधिकारी निकै सोझा नादान खालका हुनुहुँदो रहेछ र उहाँलाई थाङ्नामा सुताएको उहाँलाई पत्तो छैन, यो खालको परिस्थिति छ। यसमा उहाँको कुनै दोष नहुन सक्छ है, तर दोषीहरू चाहिँ उम्किन नदिने खालको वातावरण फेरि उहाँले तयार गर्नुपर्ने हुन्छ। मिडियालाई उहाँ एक खालको उद्देश्य बोकेर हिँडेको भन्ने जुन आरोप लगाइरहनु भएको छ, यस्तो गलत खालको मानसिकताका कारणले गर्दा पनि जनता, नीति निर्माता र मिडिया बीचको राम्रो सम्बन्ध हुनुपर्थ्यो, प्रभावकारी सम्बन्ध हुनुपर्थ्यो, त्यो हुन सकिरहेको छैन। अब एकजना जनप्रतिनिधिकै यो छ मानसिकता मिडियाप्रति, यो नहोस्। हाम्रो काम भनेको यतिखेर जनताकोसँग जोडिएका हरेक विषयलाई हामी उठान गर्छौँ र तबसम्म बैठान गर्दैनौँ जबसम्म ती समस्याको समाधानका उपायहरू निस्कँदैनन् र त्यो कुरा जनता समक्ष पुग्दैन, र हामी त्यो काम गरेरै छाड्नेछौँ। र सल्यानमा जुन खालको अजब देशको गजब कहानी भन्ने यो पुष्टि हुन खोजेको छ, यसको पनि हामी खोज तलास गरेर बाहिर निकाल्ने नै छौँ। र एबी न्युज पलमा यी लगायत थुप्रै खालका अन्य मुद्दाहरू पनि छन्। विशेष गरी काठमाडौँ उपत्यकाका केही महत्त्वपूर्ण अस्पतालहरूले एउटा राम्रो उदाहरणीय काम गरिरहेको छ। यतिखेर केही ठुला भनिने निजी अस्पतालहरूले आफ्नो गेटमा अब हामी नयाँ भर्ना लिन सक्दैनौँ है बिरामीहरूको भनेर सूचना टाँसिरहेको अवस्थामा काठमाडौँ उपत्यकाका केही ठुला सरकारी अस्पतालहरूले चाहिँ जति बिरामी आए पनि सहज रूपमा उपचार गर्ने खालको प्रणाली स्थापित गर्दैछन् र ती अस्पतालहरू बिस्तारै उठ्दैछन्। यतिखेर गर्नुपर्ने यस्तै हो। यस अगाडि एकजना चिकित्सकसँग नि कुरा गर्दाखेरि उहाँले भन्दै हुनुहुन्थ्यो निकै महत्त्वपूर्ण कुरा, यतिखेर डक्टरहरूले अलिकतै मात्रै पनि अतिरिक्त सेवाभावले काम गर्ने हो भने, अस्पतालहरूले अलि बढी जिम्मेवारी बोध गर्ने हो भने धेरै समस्याहरू समाधान हुन्छन्। दर्शकमित्र, यतिखेर भने बालाजु शेषमतीबाट भीमसेन अधिकारी प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हाम्रा एकजना दर्शक भीमसेन अधिकारीको कुरा के रहेछ हामी सुन्छौँ। हजुर अधिकारीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर भीमसेनजी, ल भन्नुहोस् त कृपया यहाँको कुरा। हजुर सर्वप्रथम त हजुरको यो टेलिभिजन परिवार हजुरलाई पनि यो मैले चाहिँ एकदम हृदयदेखि नै मेरो चाहिँ एकदम धन्यवाद भन्न चाहन्छु। यो कसैले गर्न नसके, कसैले नगरे अहिलेसम्म यस्तो चाहिँ सहयोग सबैले चाहिँ दुखीहरूले जुन खाना नपाउनेहरूले बलेको चाहिँ निमोको चुलो चाहिँ बल्ने अभियान हजुरले चलाउनु भएको एकदम हृदयदेखि नै म अझ हजुरहरूको यो कार्यक्रम चलिरहोस्, सधैँ फलोस् फुलोस् भन्ने चाहिँ मेरो हृदयदेखि भित्री आत्मादेखि नै हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँलाई पनि धन्यवाद छ हजुर। अनि एउटा सहयोग त के हो र, सानो सहयोग मैले अब मेरो स्वर्गीय आमाको पुण्यतिथि थियो आज। हजुर। उहाँको चाहिँ सम्झना स्वरूप मैले चाहिँ खाद्यान्न चाहिँ 6,600 बराबरको खाद्यान्न चाहिँ मैले सहयोग गर्ने चाहिँ कुरा राखेको थिएँ। त्यही सहयोग गर्न चाहन्छु। एकदम आभार व्यक्त गर्न चाहन्छु। स्वर्गीय आमाको शुभ नाम भन्नुहोस् त कृपया। भीमकुमारी अधिकारी। हजुर हुन्छ, भीमकुमारीजीको हामी पनि उहाँप्रति समवेदना श्रद्धाञ्जली व्यक्त गर्छौँ र परिवारप्रति समवेदना र उहाँप्रति भीमकुमारी स्वर्गीय आमा भीमकुमारीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छौँ। र यहाँले गर्नुभएको सहयोग हाम्रा सहयोगी हातहरू मार्फत आवश्यक परेको ठाउँमा जहाँ निम्न लागेको चुलो बाल्नको लागि सदुपयोग गर्नुहुनेछ। भीमसेन अधिकारीजी, यहाँलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्छौँ। धन्यवाद। बालाजु शेषमतीबाट हाम्रा दर्शक भीमसेन अधिकारी हामीलाई हाम्रो यो अभियानलाई सहयोग गर्न आउनुभएको छ। यतिखेर बिस्तारै घरभित्रको भोकमरीको अवस्था र त्यो समस्या लिएर सहयोगापेक्षीहरूले हामीलाई टेलिफोन गर्न थाल्नुभएको छ र हामीले हाम्रा सहयोगी हातहरू हाम्रा यस अगाडि कोरोना कहर एबी न्युज पहलमा निकै प्रभावकारी ढङ्गबाट काम गरिरहनुभएका थुप्रै सहयोगी हातहरू अहिले पनि उहाँहरू धेरै त अहिले बिरामी अवस्थामा पनि हुनुहुन्छ र तैपनि हाम्रा नयाँ सहयोगी हातहरू पुरानै सहयोगी हातहरूले पनि आफ्नो जीव ज्यानको जोखिम मोलेर पनि अहिले अनौपचारिक ढङ्गबाट काम गरिरहनु भएको छ र हामी उहाँले दिनुभएको सहयोग जहाँ आवश्यक हुन्छ त्यहाँ पुर्याउने प्रतिबद्धता गर्छौँ र तपाईँहरूका जुनसुकै समस्यालाई समाधान गर्नका निमित्त हामी पहल गर्छौँ। मात्र दृश्यमा देखिएर होइन, औपचारिक रूपमा टेलिभिजनको स्क्रिनमा देखेर मात्र होइन, हामी बिहानदेखि बेलुकीसम्म यस्तै काममा जुटिरहेका हुन्छौँ। भ्याएसम्म समयले साथ दिएसम्म आफ्ना कामहरू छोडेर पनि आज दिउँसो पनि काठमाडौँबाट 1-2-3जना दर्शकले हामीलाई टेलिफोन गर्नुभएको छ। मोरङमा आफ्नो दाजुको मृत्यु भइसकेपछि मोरङसम्म जाने उहाँले पहल गर्नुभयो, तर भाडा मागियो
2500 रुपियाँ एकजनाको यो खालको अति भाडा चर्को भाडा लिएपछि हामीले नेपाल ट्राफिक प्रहरीलाई पनि यसको बारेमा खबर गऱ्यौँ र उहाँलाई मोरङसम्म जानको लागि सहजीकरण गरेका छौँ। यस्ता थुप्रै खालका कामहरू हामी गरिरहेका हुन्छौँ। अनौपचारिक ढङ्गबाट पनि यहाँहरूका समस्या छन् भने हामीलाई हाम्रो टेलिभिजनको स्क्रिनमा आएको टेलिफोन नम्बरमा यहाँले टेलिफोन गर्न सक्नुहुन्छ। टेलिफोन उठेन भने पछि हामी कल ब्याक गर्ने गरेका छौँ, यहाँले SMS लेख्न सक्नुहुन्छ। र दर्शकवृन्द, एभिन्युज पहलमा यी र यस्तै खालका समस्या र समाधानको उपायसहित हामी आउनेछौँ। कार्यक्रम निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभिन्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, दोस्रो लहरको कोरोना सङ्क्रमण सुरु भएसँगै बाँकेमा उच्च सङ्क्रमणको दर देख्न थाल्यो र यतिखेर बाँके उच्च बिन्दुमा पुगेको छ सङ्क्रमणको हिसाबले। वैशाख 1 यता मात्रै बाँकेमा 10,651 जनाको सङ्क्रमण भइसकेको छ, 51 जनामा सङ्क्रमण भइसकेको छ भने अहिले 182 जनाको मृत्यु भएको छ बाँकेमा। आजसम्मको कुरा गर्ने हो भने 182 जना कोरोना सङ्क्रमणको कारणले मृत्यु भएको छ र यो कोरोना सङ्क्रमणको दर बढ्दै जाँदाखेरि अस्पतालहरूको अवस्था कस्तो छ, अक्सिजनको अवस्था कस्तो छ, बाँकेका त्यहाँका बिरामीहरूले अहिले उपचारको व्यवस्थामा, त्यहाँका अस्पतालहरूले बिरामीको उपचारको व्यवस्थामा कसरी व्यवस्थापन गर्दैछन् भन्ने लगायतका कुरा बुझ्नका लागि यतिखेर हामीसँग हुनुहुन्छ बाँकेको भेरी अस्पतालका सूचना अधिकारी डाक्टर सङ्केत कुमार रिसाल। हजुर डाक्टर साहब, नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्ते। के छ अहिले भेरी अस्पतालको स्थिति, समग्रमा बाँकेको स्थिति यहाँले के आकलन गर्नुभएको छ? दोस्रो लहरको सुरुवातसँगै बाँकेमा जसरी उच्च सङ्क्रमण दर देखियो त्यो अहिले उच्च बिन्दुमा पुगेको छ होइन, के छ अहिलेको स्थिति? आजको डाटा हेर्ने हो भने हामी कहाँ 224 जना कोभिड पोजिटिभहरू एडमिट छन्, जसमध्ये लगभग 224 जना नै अर्थात् 3 जना मात्रै माइल्ड भएर बाँकी सम्पूर्णहरू चाहिँ सिरियस बिमारीहरू नै आजको दिनमा भर्ना छन्। त्यसले गर्दा उच्च जोखिममै उच्च स्तरमै चाहिँ कोभिडको चाहिँ सङ्क्रमण फैलिएको देखिएको छ। अनि अस्पतालले के कस्तो तयारी गरेको छ? अब सम्भावित अहिले थप बिरामीहरू आउन सक्ने सम्भावना छ अझै पनि होइन, यो सङ्क्रमण दर त बढिरहेको छ, अहिले पनि यहाँलाई कठिनाइ परेको हुनसक्छ। अक्सिजनको अवस्था के छ, आइसियु बेडका अवस्था, भेन्टिलेटरहरूको अवस्था के छ डाक्टर साहब? अब आजै मात्रै PCR को रिपोर्ट थोरै तपाईलाई जानकारी दिने हो भने भेरी अस्पतालमा 700 वटा PCR गर्दाखेरि 324 जना पोजिटिभ आएका छन्, सङ्क्रमित भएका छन्। त्यसले गर्दाखेरि हाम्रो हस्पिटलमा चाहिने भन्दा सेवा भन्दा धेरै व्यथाहरू छन्। किन भन्दाखेरि भने आजको दिनमा जुन हाम्रो 224 जना पेसेन्टहरू भर्ना छन् कोभिडका, त्यो जटिल प्रकारका, किनभने यो अस्पताल यो क्षेत्रकै रिफरल सेन्टर हो कोभिडको लागि। क्रममा चाहिँ तपाईको 142 बेड चाहिँ हामीले कोभिडको लागि भनेर अलग्गै छुट्याएका थियौँ र अहिले सम्पूर्ण अस्पतालको चाहिँ अब यो अञ्चल अस्पतालको स्तरको अस्पताल हो। त्यसले गर्दा सम्पूर्ण इभेन इमर्जेन्सी डिपार्टमेन्टमा 16 वटा बेडमा पनि कोभिड पोजिटिभ नै राखिएको छ र त्यतिले नपुगेर हामीले अस्पतालको ग्राउन्डमा युनिसेफको सहयोगमा दिएको टेन्ट जुन थियो त्यो टेन्टमा पनि हामीले चाहिँ सिलिन्डर व्यवस्थापन र बेड व्यवस्थापन गरेर त्यहाँ पनि आजको मितिमा 12 जना पोजिटिभ आएका छन्। अहिले यहाँहरूका उपचारका लागि आएका सङ्क्रमितलाई अक्सिजन छैन, बेड छैन भनेर फिर्ता गर्नुपर्ने परिस्थिति छ कि छैन? अक्सिजनको लागि चाहिँ व्यवस्थापन हामी कहाँ यो विगत एक महिनामा जब बाँके जिल्लामा 10,000 को सङ्ख्यामा सङ्क्रमित फैलिए, अक्सिजन चाहिँ भेरी अस्पतालमा कहिले पनि, हुन त हाम्रो आफ्नो प्लान्ट छैन तर पनि उद्योग जुन अक्सिजन उत्पादन गर्ने उद्योग छ त्यसले अत्याधिक सहयोग गरेको छ भेरी अस्पताललाई र मात्रै सङ्घीय सरकारको सहयोगमा चाहिँ प्लान्ट त होइन तर लिक्विड अक्सिजन रिजर्भ गर्ने चाहिँ हामीलाई गरेको छ, जुन चाहिँ छिटो सुधार हुन्छ। अब हामीले व्यवस्थापन गर्न अब यही दरमा सङ्क्रमितहरूको सङ्ख्या बढ्दै जाने हो भने के लाग्छ यहाँलाई, भेरी अस्पतालले थेग्न सक्छ अहिलेको यो स्रोत साधन र क्षमताले? होइन, अब भेरी अस्पतालले लगभग थेग्न नसक्या निशब्द भएको त 1 हप्ताभन्दा बढी नै भइसक्यो। तर अहिलेसम्म जे सम्भव छ हामीले गरेका छौँ। मेडिकल कलेज कोहलपुरमा पनि पेसेन्टहरू कोभिडको राखिएको छ र मेरो अनुरोध, स्पेसल मेरो सबै स्वास्थ्य कर्मीको अनुरोध के भन्दाखेरि भने भेरी अस्पताल मेडिकल कलेज मात्र नभएर
थुप्रै अस्पताल छन् प्राइभेट सेक्टरका, त्यसले आधारभूत आवश्यकता गभर्मेन्टले उपलब्ध गराइदिएर आर्थिक सम्पन्नता गराइदिएर त्यहाँ पनि अब चाहिँ भर्ना गर्नै पर्छ। किनभने हामी यति सङ्क्रमित छन् कि अरू आम बिमारीहरूले पनि अहिले नपाएको स्थिति नेपालगञ्जमा छ। अब अहिले जसरी बाँकेमा समग्रतामा कुरा गर्ने हो भने बाँके जिल्लाभर जसरी उच्च दरमा पुगेको छ कोरोना सङ्क्रमणको स्थिति, के लाग्छ यहाँलाई? अब बिस्तारै न्यूनीकरणतिर जान्छ कि अझै बढ्ने अवस्था छ? अब जुन प्रकारको यहाँ विगत एक हप्तादेखि चाहिँ लकडाउनको सिस्टमलाई जिल्ला प्रशासन कार्यालयले डेभलप गर्यो, सकारात्मक नै छ। तर अझै पनि हाम्रो जमुना नाकाबाट चाहिँ आउने क्रम जारी छ, व्यक्तिहरूको मान्छेहरूको, र इन्डियाबाट आउने क्रम जारी नै छ। तर त्यहाँ चाहिँ यदि क्वारेन्टाइन टाइपको र चाहिँ तपाईँको चेक जाँचका त्यहाँ चाहिँ कडा दरिलो माध्यम गरिदिनु हो भने यो चेनलाई ब्रेक गर्न अलिकति सम्भव हुन्थ्यो होला। तर त्यो कुराहरू अझै क्रियाशील भएर आइसकेको छैन। त्यो कारणले गर्दाखेरि अहिले बाँके जिल्लामा समुदाय स्तरमै फैलिसकेको सङ्क्रमण भएको हुनाले यसै प्रकारले चाहिँ तपाईँको चाहिँ भयो भने चाहिँ यो दर घट्न बडा गाह्रो छ। हुन्छ ल, डाक्टर सङ्केत कुमार रिसालजी, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो बाँके नेपालगञ्जको भेरी अस्पतालका सूचना अधिकारी डाक्टर सङ्केत कुमार रिसाल। यतिखेर बाँकेको अवस्थाको बारेमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो र भेरी अस्पतालले कसरी उपचारको व्यवस्था मिलाइरहेको छ भन्ने बारेमा पनि हामीलाई जानकारी गराउनु भयो। र काठमाडौँ उपत्यकाका केही ठुला अस्पतालहरूले अहिले एउटा उदाहरणीय कामहरू त गरिरहेका छन्। केही निजी आफूलाई ठुला सुविधा सम्पन्न र उच्च शुल्क तोकेर उपचार गराइरहेका निजी अस्पतालहरूले अस्पतालको गेटमै अब हामी उपचार गर्न सक्दैनौँ भन्ने सूचना टाँसिएर सङ्क्रमितलाई अस्पतालको गेट बाहिर मर्ने परिस्थिति सिर्जना गरिरहँदा केही अस्पतालहरूले भने सकेको उपचार आफ्नो क्षमता आफ्नो स्रोत साधनले भ्याएसम्म सुझबुझपूर्ण तरिकाले उपचारको व्यवस्थापन गरिरहेका छन्। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जकै कुरा गर्ने हो भने बाहिर कुर्सीमा राखेर पेटीमा सुताएर भने पनि आएका बिरामीहरूको उपचार भइरहेको छ। आज दिउँसो मात्रै हामीलाई थुप्रै त्यस्ता खालका टेलिफोनहरू आए। अब अक्सिजन लेभल घट्दै गएको छ, कुन चाहिँ अस्पताल जाने, के गर्ने होला भन्दा हामीले विशेष गरी शिक्षण अस्पतालका डाक्टर सन्तकुमार दाससँग समन्वय गरेर त्यहाँ थुप्रै बिरामी पनि पठाएका छौँ र त्यहाँ कम्तीमा अहिले उपचार सुरु भइसकेको छ। आकस्मिक कक्षमा राखेर उपचार सुरु भएको छ। उहाँहरूलाई अक्सिजन दिनुपर्ने हो कि अथवा औषधि चलाउनु पर्ने हो कि अथवा आइसियुमा राख्नुपर्ने हो कि त्यसको लागि त्यहाँ आइसियु भए त्यहीँ व्यवस्थापन गर्ने, भएन भने अन्तर समन्वय गर्ने कामहरू भइरहेका छन्। अझै यसलाई हामीले विवेकपूर्ण ढङ्गबाट अलिक समन्वयात्मक ढङ्गबाट एकअर्कोमा समन्वय गरेर विभिन्न अस्पतालहरूसँग समन्वय गरेर हामीले काम गऱ्यौँ भने प्रभावकारी ढङ्गबाट काम गर्न सक्छौँ भन्ने खालको उदाहरणहरू प्रस्तुत गरिरहेका छन्। कि अब अहिले वीर अस्पतालकै कुरा गर्ने हो भने बिरामीलाई अक्सिजन र बेड अभाव भएको भन्दै फर्काउनु पर्ने अवस्था छ कि छैन भन्ने प्रश्नसहित यतिखेर यस सम्बन्धमा कुराकानी गर्नका निमित्त हामीसँग आउनुभएको छ वीर अस्पतालका निमित्त निर्देशक डाक्टर शान्ता सापकोटा। हजुर नमस्कार डाक्टर साहब, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार। अहिले यहाँको स्थिति के? बिरामीलाई अक्सिजन र बेड अभाव छ भन्दै फर्काउनु पर्ने स्थिति छ कि छैन? यस्तो हामी कहाँ आएको बिरामीलाई हामीले फर्काएको चाहिँ छैन। अक्सिजनको अभाव त अवश्य हो, बेड पनि जति बिरामीहरू हुनुहुन्छ अब त्यो हिसाबमा पर्याप्त बेड त छैन नै भन्नुपर्छ। तर आएको बिरामीलाई हामीले इमर्जेन्सीमा राखेर पनि सेवा दिइरहेकै छौँ। कसरी गरिरहनु भएको छ त काम? अब आकस्मिक कक्षमा पनि धेरै भिडभाड भइराखेको होला होइन, त्यहाँ तपाईँहरूको जनशक्ति अभावको कारण पनि होला, विविध खालका समस्या छन्। तर वीर अस्पताल, त्यसै गरी टेकु अस्पताल, पाटन अस्पताल, शिक्षण अस्पताल महाराजगञ्जले चाहिँ सकेसम्म आएका बिरामीहरूलाई नफर्काउने खालको जुन ढङ्गबाट काम गरिरहेको छ खालको उदाहरणीय काम हो भन्ने हामीलाई लाग्दछ। अनि यसमा के कस्ता समस्याहरू आइरहेका छन्, यहाँहरूले भोगेका समस्याहरूबारे बताइदिनुहोस् त। समस्या भन्दामा अहिलेको परिप्रेक्ष्यमा सबभन्दा ठुलो समस्या त हामीलाई अक्सिजन सप्लाई नै हो, जसको कारणले गर्दाखेरि हामीले चाहे जति बिरामीलाई हामीसँग क्यापासिटी हुँदा पनि हामीले त्यो एक्सपेन्सन गर्न सकिरहेको अवस्था पनि छैन। तर आएको बिरामीहरूलाई सँगसँगै आएको बिरामीहरूलाई पनि हामीले अरू बेड एक्सपेन्सन गर्न नसके इमर्जेन्सीमा नै होल्ड गरेर राख्नु परेको पनि छ। कतिपय बिरामीहरू हामीहरू इमर्जेन्सीमै क्यापासिटी भन्दा बढी हुँदा पनि हामीले चेयरमा राखेर हुन्छ कि कसरी हुन्छ उनीहरूलाई अक्सिजन दिने व्यवस्था मिलाएका छौँ र होल्ड गरेर राख्छौँ। जब वार्डमा बेड खाली हुन्छ त्यसपछि हामीले उनीहरूलाई भित्र। भनेपछि यसरी बुझौँ, आएका बिरामीको अवस्था हेरेर आकस्मिक कक्षमा उपचार सुरु भइ नै हाल्छ,
अक्सिजन दिनुपर्ने हो अथवा हजुर र आइसियु बेड आएको बिरामीले हामीले इमर्जेन्सीमा सेवा दिइरहेकै छौँ र उहाँलाई आइसियु बेड चाहिन्छ र आइसियु बेड छैन भने चाहिँ तपाईँहरूले केही समय राख्नुहुन्छ अन्य अस्पतालमा समन्वय गर्नुहुन्छ र आफ्नोमा खाली भयो भने त्यहाँ राख्नुहुन्छ होइन हजुर अब आइसियु नै चाहिने सबै हस्पिटलमा आएको सबै बिरामीलाई आइसियु चाहिन्छ भन्ने त छैन होइन हाई फ्लो अक्सिजनहरूमा पनि हामीले मेन्टेन गर्न सक्छौँ त्यसको लागि पनि हामी बेडमा लानलाई पनि बेडको पर्याप्तता पनि खाली हुँदैन त्यो आइसियुमै होल्ड भएर बस्छन् बिरामीहरू अनि त्यसपछि अनि जब बेडहरू हुन्छ नेक्स्ट डे अथवा त्यही दिनमा पनि कुनै कारणले भनौँ न भ्याकेन्ट भयो भने अनि बिरामीको अवस्था हेरेर हामीले उनीहरूलाई सार्छौँ त्यही त अब काठमाडौँमा आइसियुको चाहिँ अवश्य पनि पर्याप्तता हुँदैन त्यसमा चाहिँ आइसियुको कारणले गाह्रो चाहिँ भइरहेको छ हामीलाई अब तपाईँहरूले चाहिँ यसरी अक्सिजन भने नै मिलाइरहनु भएको रहेछ ठुला निजी क्षेत्रका अस्पतालहरूले चाहिँ निषेधाज्ञा जस्तै लेखे क्या आफ्नो अस्पतालको गेटमा र बिरामीलाई अब उपचार गर्न सक्दैनौँ भन्ने खालको अवस्था आयो है तपाईँहरूले पनि यो गरिदिएको भए झन् अवस्था कस्तो हुन्थ्यो होला कि यसो काम हामीले चाहिँ त्यो गर्न चाहेनौँ अब गाह्रो हामीलाई पनि भयो तर अब हामीले पनि त्यो बन्द गरिदिने भने त बिरामीहरू कता जाने फेरि अब हाम्रो सोचाइ चाहिँ त्यही रह्यो त्यो भएर हामीले हाम्रो क्यापासिटी भन्दा बढी नै हुँदा पनि इमर्जेन्सी क्यापासिटी भन्दा बढी हुँदा पनि हामीले आएको बिरामीलाई हामीले सेवा दिन छोडेनौँ त्यही त चाह्यो भने त हुँदो रहेछ नि त होइन तपाईँहरूले जसरी उदाहरण दिइरहनु भएको छ निजी अस्पतालका सञ्चालकहरूले पनि टेलिभिजन हेरिरहनु भएको होला अथवा भोलि कुराकानी चल्ला उहाँहरूले चाहिँ किन यति चाँडै हात ठडाएको किन हात उठाएको किन यो बाटो पछि हटेको जस्तो लागेन अनि मैले त्यसै पनि भन्न चाहिनँ किनभनेदेखि अहिलेको अवस्थामा चाहेर पनि हामीले गर्न नसकेका धेरै कुराहरू छन् है सबैको आफ्ना बाध्यताहरू होला नि अब अरूलाई नभनौँ के पनि तर चाहेर पनि हामीले किनभने डिमान्ड एन्ड सप्लाई एडुकेट हुन सकेको छैन अहिले डिमान्ड हाई छ सप्लाई चाहिँ बोटलनेक भएको छ किन प्रोडक्सन त फिक्स छ होइन त्यसले गर्दाखेरि गाह्रो छ अवश्य पनि तर अरूले किन के कसो गर्यो भन्नेपट्टि नलागौँ तर हामीले चाहिँ सेवा दिइरहेको छ त्यही त अब यही तवरबाट जसरी बिरामीहरूको चाप बढिरहेको छ कतिसम्म थेग्न सक्छ वीर अस्पतालले अहिले हामीले वीर अस्पतालले चाहिँ 200+ बिरामीहरूलाई चाहिँ सेवा दिइरहेको छौँ अहिले दिइरहनु भएको छ अब अरू थप बिरामी आएका छन् भने पनि अहिले थप व्यवस्थापन के गर्नुभएको छ अब आइसियु बेड थप्ने भेन्टिलेटर थप्ने हजुर यस्तो छ अब हामीले वीर अस्पताल सँगसँगै ट्रमा बिल्डिङ पनि ट्रमाको उसमा पनि हामीले कोभिडको सेवा सुरु गरिसकेको अवस्था छ न्याम्सको अन्तर्गतमा हजुर त्यसले गर्दाखेरि उतापट्टि पनि बिरामीहरू डिस्ट्रिब्युट भएको छ वीर अस्पतालको सो हामीले उतापट्टि 200 यतापट्टि 200 करिब गरेर बिरामीहरूलाई सेवा दिएको छौँ दुईटै बिल्डिङमा हाम्रो इमर्जेन्सी सेवा पनि छ त्यसरी हामीले सेवा चाहिँ दिइरहेको छौँ र आगामी दिनको लागि हामीले यदि अक्सिजनको सुनिश्चितता गर्न सक्यौँ कुनै वे आउटबाट हामीले अक्सिजन गर्न सक्यौँ भने हामी नयाँ सर्जिकल ब्लक पनि तयारी अवस्थामा रहेको छौँ र हामी सुरु गर्ने पनि अब नयाँ बनेको भवनमा बेडहरू खाली भएका खबरहरू सम्प्रेषण भए होइन त्यहाँ केही हामीले अक्सिजनको व्यवस्थापन गर्न सक्यौँ भने आइसियु अथवा सामान्य एउटा अन्य व्यवस्थापन उपकरणहरूको आवश्यक उपकरणको व्यवस्थापन गर्न सक्यौँ भने थुप्रै बेडहरूमा नयाँ बिरामी राख्न सकिन्छ यसको चाहिँ के छ अवस्था कहिलेसम्म तयारी हुन्छन् ती बेडहरू यस्तो छ बेडहरू सबै तयारी अवस्थामा छन् हामीलाई भित्रको संयन्त्रको त्यति खाँचो हुँदैन है मुख्य समस्या चाहिँ हामीलाई अक्सिजनको नै हो अक्सिजनको व्यवस्थापन हुन सकेको खण्डमा चाहिँ हामीले अब एज अर्ली एज पोसिबल मेबी टुमोरो डे आफ्टर टुमोरो एनी डे हामी चाहिँ नै रेडी छौँ खालि हामीलाई समस्या चाहिँ नि अक्सिजनको नै हो त्यो अक्सिजनको पनि त यहाँले नै गर्नु पर्यो नि अरू कसैले ल्याएर दिने कुरा त भएन होइन अब थप भएन अब अफकोर्स हो अक्सिजन हामीले गर्नुपर्ने हो तर यसको लागि मैले भने नि अब अहिलेको प्रोडक्सनले धान्दैन हजुर अब डिमान्ड सबै ठाउँमा त्यति नै छ सो हामी चाहिँ अक्सिजन प्लान्टको लागि पहल गरिरहेका छौँ र प्रोसेसमा पनि छौँ सायद हामी सकेसम्म छिटो नै हाम्रो आउँछ कि भन्ने आशमा पनि छौँ आज मात्रै हामीले सहयोगी हातहरू आएका सहयोगी हातहरू सब हातेमालो गरेर अघि बढिरहेका छन् उहाँले सकेसम्म छिटो नै अक्सिजन प्लान्ट ल्याइदिने वचन पनि गर्नुभएको छ भनेको कति समय लाग्ला सकेसम्म छिटो भन्न बिचमा चाहिँ हामी 2-3 महिना 2-3 हप्ता 2-3 हप्ताको बिचमा अक्सिजन प्लान्ट स्थापना गरेर ती नयाँ भवनमा चाहिँ भयो भने हामी अगाडि बढ्न सक्छौँ 2-3 हप्ता
हस्, हुन्छ डाक्टर शान्ता सापकोटाजी, यहाँहरू जसरी काम गरिरहनु भएको छ अग्रपङ्क्तिमा खटिएर त्यो कामप्रति हाम्रो पनि एकैबद्धता, हाम्रो पनि साथ र समर्थन छ। तपाईहरूले भोगिरहनु भएको समस्यालाई हामी सबैले मिलेर समाधानका उपायतर्फ उन्मुख गराउनुपर्छ र समयको लागि, संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद र पछि पनि हामी जोडेर कुराकानी गर्नेछौँ। हजुर, हस्, धन्यवाद। हस्, धेरै धन्यवाद छ। वीर अस्पतालका निमित्त निर्देशक डाक्टर शान्ता सापकोटा यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो र केही हदसम्म उहाँहरूको जुन प्रयासले गर्दाखेरि अहिले आएका बिरामीलाई कम्तीमा कुर्सीमा राखेर अथवा त्यहीँ पेटीमा सुताएर भने पनि आकस्मिक कक्षमा राखेर भए पनि उपचार गरिरहनु भएको छ। कम्तीमा अस्पतालमा निषेधको सूचना लेख्नु भएको छैन, लेख्न मिल्दा पनि मिल्दैन। यो सरकारी अस्पताल, नेपाली जनताले तिरेको करबाट चल्ने नेपाली जनताको अस्पताल मात्र त्यति होइन, अस्पताल भनेको सेवाका लागि काम गर्ने हो। निजी भनेका अस्पतालहरूको पनि त्यही हुनुपर्ने हो। एउटै अवधारणामा निर्माण भएका अस्पतालहरू यिनीहरू र त्यो निजी अस्पतालले पनि गर्नुपर्ने यही हो। जिउ ज्यान दिएर भ्याएसम्म जनताको लागि सेवा गर्छु भनेर अस्पताल खोल्ने, कर छुट लिएर अस्पताल स्थापना गर्ने र राष्ट्रलाई सङ्कट परेको बेलामा ढोका लगाएर बस्ने खालको परिस्थिति सिर्जना नहोस्। तपाईँ हामी सबैले आफ्नो स्रोत साधनको उच्चतम प्रयोग गरेर राष्ट्रलाई सङ्कट परेको बेलामा, जनतालाई यो कठिनाइ परेको बेलामा साथ सहयोग र समर्थन गर्नुपर्छ। एबी न्युज पहल त्यसकै लागि निरन्तर प्रयासरत छ। एबी न्युज पहल निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। एबी न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यस अगाडि पहिलो डोज भेरोसेल खोपको पहिलो डोज लगाएका व्यक्तिहरू काठमाडौँ उपत्यकाका कुरा गर्ने पनि गाउँ गाउँ गएका छन् र यतिखेर अब दोस्रो डोज खोप लगाउने अभियान सुरु भइसकेको छ। यस अवस्थामा पहिलो डोज लगाएका र दोस्रो डोज लगाउन काठमाडौँ उपत्यका बाहिर रहेका व्यक्तिहरूले के गर्न सकिन्छ भन्ने खालका प्रश्नहरू पनि हामीलाई आइरहेका छन्। यो समस्या समाधान गर्नका निमित्त हामी दोस्रो डोजको खोप कसरी लगाउने भन्ने बारेमा हामी कुराकानी गर्छौँ। हामीसँग बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर झलक शर्मा गौतम प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर डाक्टर गौतम, नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। नमस्कार। हामीलाई धेरैले टेलिफोन गरेर के जिज्ञासा राखे भने अहिले भेरोसेल खोप त लगाएको हो, अब कोही कहाँ पुग्या छ, कोही कहाँ पुग्या छ, यतिखेर काठमाडौँ आउने स्थिति पनि छैन, गाउँमा छौँ भन्ने खालका कुराहरू छन्। के गर्न सकिन्छ उहाँहरूको लागि? यहाँहरूको के छ योजना? हामीले भेरोसेल खोप 7वटा जिल्लामा लगायौँ, करिब 3 लाख जतिलाई लगाएका हौँ। अहिले लकडाउनको भएको कारणले केही मानिसहरू भ्यालीभन्दा उपत्यकाभन्दा बाहिर गएको सूचना हामीलाई आइराखेको छ। उहाँहरूले हामीलाई प्रश्न सोधिराख्नु भएको छ र आज हामीले यो भेरोसेलको दोस्रो मात्रा दिन थालेको 3 दिन भयो। यो 3 दिनको बिचमा हामीले 40,000 भन्दा बढीलाई खोप दिइसकेका छौँ। अब उपत्यकाभन्दा बाहिर जानुभएका मानिसहरूको लागि अहिले उपत्यकामा आउने सहज वातावरण छैन। त्यस कारणले मैले के अनुरोध गर्न चाहन्छु भने हामीले यो खोप लगाइसकेपछि कतिले दोस्रो मात्रा लिनुहुन्छ र अनि कति बाँकी रहनुहुन्छ, त्यो बाँकी रहेको सायद उपत्यकाभन्दा बाहिर जानुभएको हामीले अनुमान गर्न सक्छौँ र त्यसपछि हामीले उपत्यकाभन्दा बाहिर गएका महानुभावहरूको लागि वातावरण अलिकति सहज बनिसकेपछि अथवा यो बन्दोबन्दी खुलेपछि हामीले पुनः खोप दिने कार्यक्रमको आयोजना गर्न सक्छौँ। पहिलो डोज लगाएको 8 देखि 12 हप्ता बिचमा लगाउनु पर्छ भन्ने कुरा पनि छ, अनि त्यो समय जाला नि त? यो बाध्यात्मक अवस्था हो, यो सहज अवस्था होइन। त्यसकारणले सहज अवस्थामा सहज निर्णयहरू हुन्छ, असहज अवस्थामा असहज निर्णयहरू पनि गर्नुपर्ने हुन्छ। त्यसकारणले अहिले उहाँहरू चाहेर पनि आउन सक्ने स्थिति छैन। हामीले भ्यालीमा भएका उपत्यकामा भएकालाई फेरि बाहिर जानुभएका महानुभावहरूलाई पर्खिने कारण देखाएर यहाँ बस्ने महानुभावहरूका लागि हामीले खोपलाई रोक्न सक्दैनौँ। होइन, हामीले भनेको के हो भने खोपले त त्यसो नभन्ला। यदि 8 देखि 12 हप्तामा लगाउनु पर्ने हो भने 8 देखि 12 हप्तामा लगाउनु पर्ला। यहाँ लकडाउन छ, म आउन सकिनँ भनेर शरीरमा गर्ने त्यसको प्रतिक्रिया, त्यसले दिनुपर्ने प्रभावकारिता फरक पर्ला नि त डाक्टर साहब।
तपाईँले भने त ठिकै हो, निषेधाज्ञा छ, कहाँ छ, अब यस्तो त तपाईँले मैले बुझ्ने कुरा हो, खोपले नबुझ्ला नि त होइन। त्यस कारण जहाँ हुनुहुन्छ त्यहीँ लगाउने खालको परिस्थिति निर्माण गर्न सक्छौँ कि 8 देखि 12 हप्ता बिचमा लगाउँदा मात्रै प्रभावकारी हुने हो, त्योभन्दा पछाडि प्रभावहीन हुने हो कि, यसको यथार्थ कुरा चाहिँ भनिदिनु पर्यो। यस्तो छ, पहिलो खोप पनि प्रभावकारी देखिएको छ। अन्य खोपहरूको अध्ययन अनुसार भेरोसिलको अध्ययन गरेको मैले त्यो तथ्याङ्क हेर्न पाएको छैन। कोभिसिल्ड लगायतका खोपहरूको एक मात्रा दिँदा पनि राम्रो प्रभावकारिता देखिएको छ। त्यसकारणले भेरोसिलको पनि पहिलो मात्रा लगाउँदा पनि प्रभावकारी हुन्छ। दोस्रो लगाउँदा जतिको प्रभावकारी नदेखिए पनि प्रभावकारी हुन्छ। त्यसकारणले अहिले हामीले उपत्यका भन्दा बाहिर यो भेरोसिल खोप लान सक्ने र वितरण गर्न सक्ने अवस्था नभएको कारणले हामीसित खोपको पनि कमी र त्यो वातावरण पनि नभएको कारणले अहिले हामीले यो 7वटा जिल्लाबाट मात्रै दिन खोजेका हौँ। यो बाध्यात्मक अवस्थालाई सबैले बुझिदिनु पर्ने हुन्छ। यो 12 हप्ता पछि पनि लगाउनु पर्छ कि नलगाए पनि हुन्छ? 12 हप्ता बितिहाल्यो अब नलगाए पनि हुन्छ, अथवा 12 हप्ता पछि लगाए पनि त्यसको प्रभावकारिता त्यही हुन्छ कि के छ? होइन, भेरोसिल खोप जुन अहिले हामीले दोस्रो मात्रा दिएका छौँ, यो चीन सरकारबाट प्राप्त यो भेरोसिल खोप 28 दिनमा दिनुपर्ने हो। यहाँले भन्नुभएको 12 हप्ता चाहिँ कोभिसिल्ड खोपको हो, यहाँले उठाउन खोज्नु भएको। त्यसकारणले अहिले कोभिसिल्डको हामीले कुरा गरिराखेका छैनौँ, हामीले भेरोसिल भन्ने खोपको कुरा गरिराखेका छौँ। त्यसकारणले यो 4 हप्तामा राम्रो हो, तर अहिले बाध्यात्मक अवस्थामा हामीले केही समय एक्सटेन्ड गर्नुपर्ने हुन्छ। 4 हप्ता पछि लगाउँदा पनि खासै फरक पर्दैन होइन? 4 हप्ता पछि दिँदा पनि धेरै फरक पर्दैन। र अब पहिलो डोजै लाउन नपाएका थुप्रै व्यक्तिहरू हुनुहुन्छ र अहिले अग्रपङ्क्तिमा खटिरहेका व्यक्तिहरू पनि हुनुहुन्छ, त्यस्ता थुप्रै व्यक्तिहरू, उहाँहरूको लागि चाहिँ यहाँहरूले विशेष योजना ल्याएर कोरोना सङ्क्रमणको यो जोखिमलाई न्यूनीकरण गरिदिन मिल्दैन? यहाँले बोल्नु भएको मैले प्रश्न बुझ्न सकिनँ। अहिले पहिलो डोज लगाउन नपाएका थुप्रै व्यक्तिहरू, अग्रपङ्क्तिमा रहेर काम गरिरहेका व्यक्तिहरू पनि हामीले फेला पारेका छौँ। अब खोप बाँकी छ भने ती व्यक्तिहरूलाई पनि खोप लगाएर उहाँहरूलाई अलि जोखिम मुक्त बनाउन मिल्दैन डाक्टर साहब? हामीसँग भएको खोप हामीले यो दोस्रो मात्रा दिइसकेपछि कति खोप हामीसँग मौजदात रहन्छ, त्यसको आधारमा हामीले प्राथमिकता निर्धारण गरेर जोखिम समूहमा रहनु भएको, अग्रपङ्क्तिमा काम गर्नुपर्ने, सेवा प्रदान गर्नुपर्ने त्यो समूह छुट्याएर हामीले फेरि तुरुन्तै वितरण गर्नेछौँ। अनि यसको लागि दोस्रो डोज पुरै लगाइसक्ने किन पर्यो त? पहिलो डोज जति सङ्ख्यामा लगाएछन् त्यति डोज चाहिँ छुट्याएर राखौँ दोस्रो डोज लगाउनको लागि। बाँकी रहेको खोप चाहिँ अब पहिलो डोजको लागि अग्रपङ्क्तिमा रहेका, जोखिम समूहमा रहेका व्यक्तिहरूलाई लगाइदिउँ। यहाँले भन्नुभएको त्यो पनि एउटा छलफलको विषय हो, तर हामीले अहिले त्यसरी निर्णय गरेका छैनौँ। यसरी निर्णय गर्दा चाहिँ के फरक पर्छ त डाक्टर साहब? अहिले हामीले सकेसम्म दोस्रो खोप सुरक्षित राखेर नै जाने भनेर यो निर्णय गरेका छौँ। अहिले त्यो निर्णयभन्दा अर्को निर्णय अहिले भएको छैन। यहाँले उठाउनु भएको सवाल पनि कतिपय मुलुकहरूले त्यसो पनि गरेको हामीले देखेका छौँ। होइन, हामीलाई के लाग्छ भने तपाईँले सही भन्नुभयो, पहिलो डोज जति सङ्ख्यामा लगाएका छन् दोस्रो डोज लगाउनलाई त्यति सङ्ख्यामा छुट्याएर राखौँ र अब बाँकी रहन्छ भने तिनलाई चाहिँ लाउन सुरु गरिदिउँ। किनभने पहिलो डोज लगाएकाले दोस्रो डोज पनि बाँकी नै छ, त्यो राखेर राखौँ, स्टक राखिदिउँ, उहाँहरूले आएर लगाउनुहुन्छ। र अब अहिले जोखिम किन लिने? हेर्नुहोस् त, कतिपय व्यक्तिहरू हामीले फेला पारेका छौँ, ती व्यक्तिहरू अग्रपङ्क्तिमा रहेर काम गर्दा गर्दै पनि अहिले जोखिममा बस्दा बस्दै पनि खोप बाँकी छ तैपनि हामी लगाउन सकिरहेका छैनौँ। यो निर्णय चाहिँ छिटोभन्दा छिटो गर्नु पर्यो, हाम्रो आग्रह डाक्टर गौतम। हामी पनि सकेसम्म हाम्रो भण्डारणमा खोप राख्ने पक्षमा छैनौँ। त्यही भएर यो लकडाउनको अवस्थामा पनि हामीसँग भएको खोपलाई वितरण गर्ने प्रयास गरिराखेका छौँ र हामीले यो दोस्रो मात्रा दिइसकेपछि हामीसँग जति खोप रहन्छ
त्यसलाई सकेसम्म छिटो नै हामी वितरण गर्छौँ, हामी भण्डारणमा राख्दैनौँ। फेरि त्यही कुरा आयो क्या, दोहोरियो कुरा। हामी के भनिरहेका छौँ भने पहिलो डोज लगाएको सङ्ख्या जति लाउँछन् बाँकी रहेकालाई स्टक राखिदिउँ, अनि बाँकी रहेकोलाई पहिलो डोज लगाइदिउँ, अब दोस्रो डोजलाई छुट्याएर राखेर, यही नै सबैभन्दा विवेकपूर्ण हुन्छ जस्तो हामीलाई लागिरहेको छ। डाक्टर गौतम, हुन्छ, हस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि। बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख डाक्टर झलक शर्मा गौतम यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। अब उहाँले आफैले निर्णय गर्न सक्ने स्थिति छैन जस्तो हामीलाई लागिरहेको छ। हामी के भनिरहेका छौँ भने यो भेरोसेल नामक खोप पहिलो डोज जसले लगाएको छ, दोस्रो डोज त्यति सङ्ख्यामा लगाउन बाँकीहरूको लागि छुट्याएर राखिदिउँ, र अब बाँकी रहेको खोप जुन चाहिँ अहिले उब्रेको खोप छ, यो खोप चाहिँ नयाँ पहिलो डोज लगाउने जोखिम समूहमा रहेका, जो चाहिँ अग्रपङ्क्तिमा रहेर काम गरिरहनु भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई लगाउने वातावरण मिलायो भने सबैभन्दा विवेकपूर्ण काम यही नै हुन्छ। त्यसले गर्दा कोरोना सङ्क्रमणको जोखिमलाई पनि न्यूनीकरण गर्न सकिन्छ। कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त हामीले निषेधाज्ञा जस्तो यस्तो अप्ठ्यारो पद्धतिलाई त अपनाइरहेका छौँ भने हामीसँग भएको यो एउटा अलिकता सहज प्रकृतिको अथवा खोप उहाँले भनिरहनु भएको छ, पहिलो डोजको खोप लगाउँदा पनि धेरै व्यक्तिहरूलाई कोरोना सङ्क्रमण भइहाले पनि उहाँहरू गम्भीर अवस्थामा उहाँको स्वास्थ्य पुग्दैन भनेर भनिरहनु भएको छ भने खोप बाँकी छ, तर मानिसहरू अहिले पनि खतरा मोलेर काम गरिरहेका छन्, उनीहरूलाई पनि खोप पुर्याउँ भन्ने यो विवेकपूर्ण निर्णय गर्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ। तर डाक्टर झलक शर्मा गौतम त्यही कुरा दोहोऱ्याइरहनु भएको छ, दोस्रो डोज सकाउँ अनि लगाउँला भनिरहनु भएको छ। केले अप्ठ्यारो पर्यो, कहाँबाट निर्णय गर्न अप्ठ्यारो परिरहेको छ, हामी चाहिँ बुझ्न सकिरहेका छौँ। मैले पटक पटक दोहोऱ्याएर सोधिरहेको छु उहाँलाई, पहिलो डोज लगाउनेहरूलाई बाँकी रहेको दोस्रो डोज दिउँ उहाँहरूलाई, र त्यो बाँकी रहेको कुरा त हिसाब गर्दा निक्लिहाल्छ, अनि अरूलाई चाहिँ दिउँ, तत्काल दिउँ, किन हामी समय खाइरहने, किन यो खालको खतरा मोलिरहने, किन जोखिम मोलिरहने भन्ने हाम्रो आग्रह हो। किन हो कुनै उहाँहरू यो निर्णय गर्न सकिरहनु भएको छैन। लाग्छ हामीलाई अब छिटै निर्णय गर्नुहुनेछ, यसमा विवेकपूर्ण र सुझपूर्ण निर्णय हुन्छ, र हामी अझै बुझ्ने प्रयास गर्छौँ यहाँ के भइरहेको छ, र थप पछि पनि जोडिएर कुराकानी गर्छौँ डाक्टर झलक शर्मा गौतमसँग। अहिले दोस्रो डोज लगाउने र पहिलो डोज लगाउने एकैचोटि अभियान सुरु गर्दा भिडभाड हुन सक्छ, हो केही हदसम्म, तर त्यसो नगर्नको लागि भिडभाड हुन्छ भनेर हामी खोप नै अभियान नै बन्द गरेर बस्ने होइन, भिडभाड नहुने गरी खोप लगाउने वातावरणको निर्माण गर्नु चाहिँ विवेकपूर्ण हुन्छ, सुझबुझपूर्ण चाहिँ त्यो हुन्छ। होइन भने खोप छ, कार्यालयमा खोप तन्किएर बसेको छ, तर मानिसहरू यहाँ जोखिम मोलेर काम गरिरहेका छन्, र त्यही बिचमा उहाँहरूलाई कोरोना लागेर ज्यान गइहाल्ने परिस्थिति पनि निर्माण हुनसक्छ। त्यसो नहोस् भन्ने हामी यो आग्रह गर्छौँ, यो कामना गरिरहेका छौँ, र यसको बारेमा थप बुझेर उहाँसँग पुनः हामी कुराकानी गर्छौँ, र पहिलो डोजको खोप दिनको लागि पनि वातावरण निर्माण गर्नलाई एबी न्युज पहलले पहल गरि नै रहनेछ। र दर्शकवृन्द, पछिल्लो 24 घण्टामा आज 196 जनाको मृत्यु भएको छ भने नेपालमा कोरोनाका कारणले मृत्यु हुनेको सङ्ख्या 5411 पुगेको छ। पछिल्लो 24 घण्टामा 8203 जनामा कोरोना सङ्क्रमण देखिएको छ। यसरी कोरोनाको सङ्क्रमितको दर बढिरहेको छ। पछिल्लो केही समय यता कहिले घट्ने क्रम पनि बढिरहेको छ, मृतकहरूको सङ्ख्या पनि घट्ने क्रम बढिरहेको छ। तर यसको अर्थ यो होइन कि कोरोनाको यो जोखिमबाट हामी मुक्त हुन लागेको सङ्केतको रूपमा यसलाई बुझ्ने होइन, अझ हामी सचेत हुनुपर्दो रहेछ। करिब निषेधाज्ञा लगाएको 3 हप्तामा काठमाडौँ उपत्यकाका मात्रै कुरा गर्ने हो भने सङ्क्रमण दर न्यून हुनुको भनेको मानिसहरू बीचको भेटघाट कम भइरहेका कारणले गर्दाखेरि यसको सर्ने दर अथवा सङ्क्रमणको दर न्यूनीकरण भएको हो। यो अन्त हुने स्थितिमा छैन। भोलि फेरि मानिसहरू एकअर्कामा भेटघाट गर्न थाल्ने अनि भोज भत्तेरमा संलग्न हुने खालको परिस्थिति हुने हो भने त्यो खालको परिस्थिति हुने हो भने यो बढ्नलाई धेरै दिन लाग्दैन। आजभन्दा हामीले 8 दिन 10 दिन 15 दिन अगाडि गरेको गल्तीको परिणाम आज भोगिरहेका छौँ र आज गरेको गल्तीको परिणाम अबको 1.5 हप्ता 2 हप्तापछि त्यसको परिणाम निस्कन्छ। त्यसकारण हामी भनिरहेका छौँ निषेधाज्ञालाई सही ढङ्गबाट अहिले सदुपयोग गरिनुपर्छ। यो बेलामा कोरोना सङ्क्रमणको यो श्रृङ्खलालाई हामीले अवरुद्ध पार्न सक्यौँ भने बिस्तारै हामीले यसलाई न्यूनीकरण गर्दै जान सक्छौँ र कोरोनासँगै जसरी अहिले विविध खालका समस्याहरू आइरहेका छन् ती समस्यालाई सम्बोधन गर्नका निमित्त पनि तपाईँ हामी सबै जुटेरै लाग्नुपर्ने अवस्थाको सिर्जना भएको छ। र हुन त भनिन्छ बाधे बाधे जायते तत्त्वबोध, बिस्तारै बिस्तारै तत्त्वको ज्ञान हुँदै जान्छ, हामीलाई सिक्दै जान्छौँ हामी र यो अनुभवले हामीलाई आएका समस्यालाई समाधान गर्ने क्षमता र दक्षता अभिवृद्धि हुँदै जान्छ। त्यस्तै भएको छ कतिपय अस्पतालको सवालमा पनि उहाँहरूले जसरी अहिले व्यवस्थापनमा केही चुस्तता देखाउन थाल्नु भएको छ, यो चुस्तता पहिल्यै दिनदेखि देखाउनु पर्थ्यो, हामी त्यो भनिरहेका छौँ। किनभने त्यसो गर्नको निमित्त हामीले परेपछि
आफूलाई परेपछि मात्रै भोग्ने होइन, मानव भएको कारणले देखेपछि पढेर र अनुमान गरेर पनि यस्तो खालको समस्या आउन सक्छ, यति समयमा यति समस्या आउन सक्छ, त्यो समस्यालाई सम्बोधन गर्नका निमित्त पनि हामी तयार हुनुपर्छ भन्ने किसिमको मानसिकता हामीले तयार गर्नुपर्छ। आजै मात्रै सर्वोच्च अदालतले एउटा फैसला मार्फत मास्क नलगाउनेलाई जरिवाना नगर्ने भन्ने खालको आदेश आइरहँदा अब हामी मास्क नै नलगाइकन हिँड्न पाउनुपर्छ भन्ने यसको अर्थ होइन। सर्वोच्च अदालतले त मास्क नलगाउँदा जरिवाना गर्न सक्ने कानुनी ऐनको प्रावधान छ कि छैन भन्ने दृष्टिकोणबाट यो फैसला गरेको हो। यहाँ ऐन कानुनको कुरो हेरेर कोरोना सर्ने नसर्ने भन्ने हुँदैन। जसले मास्क लगाउँदैन उसलाई कोरोना सर्ने र उसले अरूलाई कोरोना सार्न सक्ने सम्भावना उच्च हुने कुरा हो। सर्वोच्च अदालतले गर्ने निर्णय भनेको संविधान, ऐन, कानुन, नियमले के भन्छ त? कहीँ त्यहाँ मास्क नलाएकै आधारमा कुनै शुल्क दिने अथवा जरिवाना तिराउन सक्ने, दण्ड दिन सक्ने व्यवस्था छ त नेपालको कानुनमा? भन्दा छैन। त्यसकारण नेपालमा कानुनमा नभएको कुराले लाई टेकेर दण्ड दिन पाइँदैन भनेको हो सर्वोच्च अदालतले। आफ्नो दृष्टिकोणबाट, आफ्नो कोणबाट, संवैधानिक कानुनी ऐनको कोणबाट यो सही छ। तर कोरोनाको कोणबाट चाहिँ के सही हो भने तपाईँ मास्क लगाइरहनु भएको छैन भने दण्ड त तिर्नु नपर्ला, तर तपाईँले आफ्नै दण्ड, आफैभित्र कोरोना तपाईँले सार्नुहुन्छ, आफ्ना परिवारका सदस्यलाई सार्नुहुन्छ र त्यो दण्ड केही हजार रुपियाँको दण्डभन्दा कति भयानक हुन्छ। आफूलाई परेपछि चेत्ने होइन, आफूलाई पर्नुभन्दा अगाडि नै चेत्ने चाहिँ मानव सभ्यता हो। यो मानव सभ्यताले विकास त्यसै कारणले भएको हो। त्यसकारण अहिले पनि हामी भनिरहेका छौँ, सावधान रहौँ, सचेत रहौँ। तपाईँ हामी सबै सतर्क भयो भने कोरोनाको यो महामारीलाई न्यूनीकरण गर्न सक्छौँ। र दर्शक त्यतिखेर हामी झापामा रहेको युवाहरूको समूह एकका लागि एक अभियानसँग जोडेर कुराकानी गर्ने प्रयास त गरिरहेका थियौँ, तर उहाँसँग टेलिफोन सम्पर्क हुन सकिरहेको छैन। हामी पुनः जोडिएर कुराकानी गर्छौँ। त्यसै गरी हामीसँग अन्य थुप्रै खालका समस्याहरू पनि थिए। ती समस्यालाई सम्बोधन गर्ने प्रयास हामी निरन्तर जारी रहनेछ र निरन्तर जारी राख्नेछौँ। हामी भोलिको कार्यक्रममा ती विषयहरूलाई उठान गर्नेछौँ। नयाँ समस्या मात्र होइन, समाधानको उपायसहित उपस्थित हुनेछौँ। आजको लागि भने कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हवस् त, नमस्कार।